सुन्नुभएको छ नि हैन? देखिएछ सर, पर्फेक्टली देखिएछ। सुरु गरौँ अब? ओके सर। हस् धन्यवाद। सम्पूर्ण आदरणीय सर म्याडमलाई हार्दिक स्वागत गर्न चाहन्छु। एकाइ 13 युनिट 13 मा अनुसन्धान तथा विकास रिसर्च एन्ड डेभलपमेन्ट R&D यो सम्बन्धी आज सुरुवात गर्दछु म। विशेष गरी यसमा भोलि अथवा पर्सि यो विषयवस्तुमा सायद सकिन्छ। बढीमा 3वटा क्लास भनेको छु मैले। आज सुरुवात गर्छौँ हामी अनुसन्धान र त्यो चाहिँ विकास। म चाहिँ अनुसन्धान के हो भन्ने कुरा यसमा विशेष गरी एकाइ 13 को मा यति टपिकहरू यति छन्। अनुसन्धानको अवधारणाका कुराहरू छ, त्यसको विशेषता, परिचय, उद्देश्य, महत्त्व, प्रकार र प्रयोग, विद्यालय शिक्षामा शैक्षिक अनुसन्धानको आवश्यकता र रिपोर्टहरूको व्यावहारिक प्रयोग, कार्य अनुसन्धानको अवधारणा र प्रक्रिया, कार्य अनुसन्धान र अन्य अनुसन्धान बीच तुलनात्मक अध्ययन र त्यसपछि कार्य अनुसन्धानको प्रस्तावना लेखन, प्रतिवेदन तयारी र उपयोग, मामला अध्ययनको परिचय, प्रक्रिया र रिपोर्ट, र त्यसपछि यो मामला अध्ययन र कार्य अनुसन्धान बीच अन्तर सम्बन्ध र फरक, र विद्यालय व्यवस्थापन तथा शिक्षण सिकाइ सुधारको लागि शैक्षिक अनुसन्धानको प्रयोगको वर्तमान अवस्था। यति टपिकहरू चाहिँ हाम्रो प्रवि निभावी र मावि को लागि यसमा यो विषयवस्तु रहेको छ। सबभन्दा सुरुमा चाहिँ अब यसमा वस्तुगत र विषयगत दुईटै खालको चाहिँ हामीलाई तयार गर्नुपर्ने भएको हुनाले, सोध्ने भएको हुनाले हामीले त्यो अनुसार तयार गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले भोलि अब यसमा वस्तुगत र विषयगत प्रश्न पनि यहाँहरूलाई भोलि त्यो बनाएर यहाँ ल्याउनेछु। यहाँहरूले चाहिँ त्यसको आन्सर दिनुहुनेछ। यहाँ चाहिँ विशेष गरी आजको परिचय यो चाहिँ अनुसन्धानसँग सम्बन्धित केही कुराहरू आज हामी सेयर गर्छौँ। सुरुमा चाहिँ हाम्रो अनुसन्धान भनेको के हो, त्यसबाट चाहिँ सुरुवात हुन्छ। यसमा रिसर्च। अब यसको शाब्दिकका कुरा गर्दाखेरि रि प्लस सर्च भन्ने हुन्छ। भनेको पुनः, सर्च भने खोजी गर्ने हैन, पत्ता लगाउने भनेको चाहिँ पुनः खोजी गर्ने। त्यसरी चाहिँ यसको चाहिँ शब्दको अर्थ लगाउँदाखेरि त्यो हुन्छ। तथापि ठ्याक्कै त्यो मात्रै हुन्छ भन्ने त छैन यहाँ। त्यसै कारणले अनुसन्धान भन्न बित्तिकै कुनै समस्यालाई लिएर हामी अध्ययन गर्छौँ समाधानको लागि। त्यसै कारणले समस्या समाधान गर्न औपचारिक र क्रमबद्ध रूपमा गर्ने अध्ययन नै अनुसन्धान हो भन्ने काम गरिन्छ। तर सबै चाहिँ औपचारिक हुँदैनन् भन्ने कुरा पनि पछि आउँछ। यसको प्रकारको कुरा गर्दाखेरि आउँछ। तर हामीले चाहिँ यसको परिभाषाको कुरा गर्दाखेरि त्यो पनि हामी भन्न सक्छौँ। त्यसकारणले कुनै पनि क्षेत्रमा आएको समस्या समाधान गर्नको लागि फर्मल र सिस्टमेटिक रूपमा भन्छौँ। औपचारिक रूपमा र क्रमबद्ध रूपमा जुन अध्ययन गरिन्छ त्यो नै के हो, रिसर्च हो। र यसले चाहिँ यसको मुख्य उद्देश्य भनेको चाहिँ ज्ञानको भण्डारमा अरू ज्ञान सूचना थप्ने हो। भनेको नलेज फर सेक भन्छ, नलेज फर नलेज सेक भन्छ। भनेको ज्ञानमा चाहिँ ज्ञान थप्ने हो। अहिले विद्यमान अवस्थामा भएको ज्ञान हैन, म यदि कसैले यो चाहिँ पुगेन हैन भन्छ भने त्यो चाहिँ अनुसन्धान गरेर त्यसपछि नयाँ के हो त भनेर दिनुपर्छ। त्यसै कारणले यहाँ चाहिँ यो चाहिँ भइरहेको विद्यमान अवस्थामा भएको जुन कुरा छ त्यो चाहिँ के हो, चाहिँ त्यो ज्ञानमा चाहिँ अरू थप्ने काम चाहिँ हामी को लागि हामीले गर्ने भनेकै अनुसन्धान हो। त्यसै कारण यस्तो अनुसन्धान भनेको चाहिँ व्यवस्थित रूपमा गर्ने गरिन्छ। जस्तो आधारभूत अनुसन्धानको कुरा गर्ने हो भने त यो एकदमै फर्मल्ली हैन, कन्ट्रोल वातावरणमा हैन, यो व्यवस्थित रूपमा यसका साधन टुलहरू अनि यो चाहिँ सबैले गर्न सक्ने विषयवस्तु पनि होइन। यसमा चाहिँ एकदमै रिसर्च सम्बन्धी एक्सपर्ट भएकोले मात्रै गर्न सक्ने हुन्छ चाहिँ त्यो बेसिक अथवा प्योर रिसर्चको लागि। तर अरू अनुसन्धान पनि हामी शिक्षा क्षेत्रका अनुसन्धान पनि हामी अब यसैमा पर्छ। र ती अनुसन्धानको सबै अनुसन्धानमा त्यो चाहिन्छ भन्ने कुरा हुँदैन। भइरहेको अवस्थामा सुधार गर्नु पनि रिसर्च नै हो। जुन हामीले काम गर्दैछौँ, काम गरिरहेको अवस्थामा केही समस्या आयो भने त्यो समस्या समाधानको लागि गर्ने अनुसन्धान, तत्कालको लागि समाधान गर्ने अनुसन्धान पनि हुन्छन्। त्यस्तो अवस्थामा त यो कन्ट्रोल अनि वैज्ञानिक अनि फर्मल्ली अनि त्यसपछि सिस्टमेटिक रूपमा भन्ने कुरा त्यसरी चाहिँ औपचारिकताको कुराहरू त्यस्ता हुँदैनन्। त्यसमा अनौपचारिक तरिकाले पनि हामीले रिसर्च गर्न सक्छौँ। र यो चाहिँ हामी यसको परिभाषाको कुरा गर्दाखेरि
व्यवस्थित र वैज्ञानिक पद्धतिबाट ज्ञानको खोजी गर्ने, नयाँ ज्ञानको चाहिँ हैन प्रतिपादन गर्ने, समस्या समाधान गर्ने प्रक्रियालाई रिसर्च भनिन्छ भन्ने कुरा चाहिँ हामी गर्छौँ। र यसमा चाहिँ भन्ने गरेको छ, यो इङ्ग्लिसमा पनि यो चाहिँ असाध्यै राम्रो यो चाहिँ वाक्यको रूपमा छ, त्यसै कारण मैले ल्याएको। सर्च फर नलेज, ज्ञानको खोजी गर्ने हैन, साइन्टिफिक इन्भेस्टिगेसन अर इन्क्वायरी अफ नलेज, ज्ञानको खोजी गर्ने हैन, पत्ता लगाउने, डिस्कभरी अफ नलेज हैन, अनि सल्भिङ एक्जिस्टिङ प्रब्लम भनेको भइरहेका अब चाहिँ विद्यमान अवस्थामा भएका समस्याको समाधान गर्ने, प्रुभ न्यू आइडियाज, नयाँ हैन विचारहरूको चाहिँ प्रमाणित गर्ने, र टेस्टर अथवा नयाँ यो चाहिँ टेस्ट जुन कुनै सिद्धान्त छ, प्रतिपादन गरेका सिद्धान्त छ, त्यो सिद्धान्तलाई पनि टेस्ट गर्नको लागि पनि प्रयोग गरिन्छ, अथवा डिस्कभरी न्यू थ्योरी अथवा नयाँ सिद्धान्त नै प्रतिपादन गर्ने काम पनि अनुसन्धानकै काम हो। त्यसकै कारणले हामी के भन्न सक्छौँ भन्दाखेरि ज्ञानको उत्पादन गर्ने हैन, नयाँ सिद्धान्तको प्रतिपादन गर्ने, विद्यमान सिद्धान्तको परीक्षण गर्नको लागि अनुसन्धानले सहयोग गर्छ। अब अनुसन्धानका विभिन्न प्रकारका हुन्छन्, यति नै प्रकारको छ भन्ने त छैन। अब कसैले यो पनि हुन्छ, यो पनि हुन्छ, यो प्रकार पनि हुन्छ भन्नुभएको छ, त्यसैले यसको फिक्स छैन। तर सामान्यतया बढी प्रयोगमा आएका हामी विशेष गरी शैक्षिक अनुसन्धानसँग सम्बन्धित चाहिँ पक्षमा अलिक डिटेलमा हामी चाहिँ छलफल गर्छौँ। अब यसमालाई एउटा गुणस्तरीय कामलाई गुणस्तरीय रूपमा सम्पन्न गर्न हैन, यो चाहिँ विकासलाई पनि हैन योजनाबद्ध रूपमा अगाडि बढाउन, गुणस्तरीय रूपमा चाहिँ विकास गर्ने कार्यलाई अगाडि बढाउन, अब अहिलेको चाहिँ हैन समृद्ध नेपाल हैन, यो सुखी नेपाली भन्ने कुरा चाहिँ अहिले चाहिँ लिएको छ। त्यो चाहिँ बनाउनको लागि त यो अनुसन्धानले एकदमै महत्त्वपूर्ण हुन्छ। अनुसन्धानमा आधारित योजना र कार्यक्रमहरू, नीतिहरू चाहिँ अपरिहार्य चाहिँ पक्ष हो त्यसको लागि। त्यो समृद्ध नेपालको लागि, समृद्ध राष्ट्र निर्माणको लागि चाहिँ हामीलाई यो योजना पनि, अब अनुसन्धानमा आधारित योजना, नीति, कार्यक्रम, परियोजनाको कुराहरू पनि आवश्यक पर्छ। त्यसको लागि त अनुसन्धानले नै सहयोग गर्ने हो। त्यसै कारणले अनुसन्धानमा आधारित योजना तर्जुमा र कार्यान्वयन, अनुगमन, मूल्याङ्कन चाहिँ अनिवार्य शर्त हो भन्ने कुरा छ। यो अनुसन्धान सम्बन्धी विभिन्न विद्वानहरूले, अनुसन्धानविदहरूले आफ्ना आफ्नै तरिकाले व्याख्या पनि गर्नुभएको छ। कसैले अब यो चाहिँ विशेष गरी परीक्षामा वस्तुगत प्रश्नको लागि पनि आउन सक्ने सम्भावना भएको हुनाले मैले यो चाहिँ यसरी टेबुलेसन गरेको हो। कि अब यहाँ चाहिँ रेडम्यान र मोरेले के भन्नुभएको छ भने नयाँ नयाँ ज्ञानको प्राप्ति गर्न गरिएको व्यवस्थित प्रयासलाई वास्तवमा अनुसन्धान भनिन्छ भन्नुभयो। कर्लिङ्गरले चाहिँ प्रकृतिमा रहेका विभिन्न तथ्य हुन्छ, घटना हुन्छ हैन, त्यो विषयवस्तुहरू हुन्छ, प्रक्रिया हुन्छ, त्यो किन र कसरी विद्यमान छन् त, तिनीहरूको सम्बन्ध कस्तो छ भन्ने सम्बन्धमा चाहिँ सवालमा निश्चित एउटा हैन हाइपोथेसिस चाहिँ हामी निर्माण गर्छौँ र त्यसपछि योजनाबद्ध रूपमा नियन्त्रित वातावरणमा प्रत्यक्ष प्रमाणका आधारमा चाहिँ यो गरिने खोजी कार्यलाई वास्तवमा वैज्ञानिक अनुसन्धान भनिन्छ भनेर कर्लिङ्गरले अलिक बढी व्यापक अर्थमा यो उहाँले भनेको चाहिँ विशेष गरी यो चाहिँ बेसिक रिसर्चलाई बढी फोकस गर्नुभएको छ। अनि बेस्टायन खानले पनि अनुसन्धान भनेको त्यस्तो व्यवस्थित र वस्तुगत विश्लेषण र नियन्त्रित अवलोकनको अभिलेख राख्ने कार्य हो। त्यो कुनै विशेष प्रक्रियाको प्रभाव र कारणका रूपमा रहेको विभिन्न घटनाको सामान्यकरण गरी सिद्धान्तको विकासमा सहयोग पुर्याउँछ भन्नुभएको छ। उहाँले पनि विशेष गरी चाहिँ बेसिक रिसर्च, प्योर रिसर्च, फन्डामेन्टल रिसर्चलाई बढी जोड दिनुभएको छ र व्यक्ति र समाजलाई प्रगतिका लागि प्रोत्साहन गर्ने, सहायक हुने, प्रभावकारी ढङ्गले समस्याको समाधान गर्ने, ज्ञानको अभिवृद्धि गर्ने, कोही निष्कर्षतर्फ डोर्याउने खोजपूर्ण क्रियाकलापलाई अनुसन्धान भनिन्छ भन्नाले उहाँले चाहिँ यो म्याक र वाटसनले चाहिँ यो मिश्रित पक्षबाट अनुसन्धानबाट आफ्नो परिभाषा चाहिँ उल्लेख गर्नुभएको छ र बढी औपचारिक र ज्यादै व्यवस्थित र गहन विश्लेषण वैज्ञानिक विधि अङ्गालले प्रक्रियालाई अनुसन्धान भनिन्छ भनेर उहाँ चाहिँ जोन डब्लु वेस्टले चाहिँ विशेष गरी चाहिँ आधारभूत अनुसन्धान, बेसिक रिसर्च, प्योर रिसर्चलाई बढी फोकस गरेर परिभाषा दिनुभएको। अब समग्रमा हामी के भन्न सक्छौँ, अनुसन्धानमा कस्ता कस्ता विशेषता हुन्छन्, के काम गरिन्छ भन्ने काम चाहिँ कुराको लागि यसका विशेषताहरू पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ हैन। जस्तो कुनै खास विधा अथवा विषय क्षेत्र, घटनाक्रम, समस्या, मुद्दा हुन्छ, त्योसँग सम्बन्धित हामीले नयाँ ज्ञानको प्रतिपादन गर्न अथवा समस्याको समाधान गर्नको लागि अनुसन्धान केन्द्रित हुने गर्दछ। कि त नयाँ ज्ञानको हैन प्रतिपादन, नयाँ सिद्धान्तको प्रतिपादन
कि त चाहिँ त्यो प्रतिपादन भएको सिद्धान्तलाई परीक्षण गर्ने त्यो उपयुक्त छ कि छैन भन्ने कामको लागि लेखाजोखा गर्न पनि चाहियो फेरि अनुसन्धान होइन। कुनै अनुसन्धानले त्यसो गर्छ, कुनै अनुसन्धानले प्रतिपादनै गर्छ, नयाँ थ्योरी नै चाहिँ उत्पादन जन्माउने काम गर्छ। त्यस कारण अनुसन्धानले सिद्धान्त निर्माणमा जोड दिन्छ। यसले प्राप्त ज्ञानको सामान्यीकरण गर्ने र कतिपय सन्दर्भमा नतिजाको भविष्यवाणी पनि गर्न सहयोग गर्छ। अनुसन्धान इन्द्रियजन्य र अनुभव र प्रत्यक्ष प्रमाणमा आधारित हुन्छ। बिना तथ्य बिना प्रमाणको आधारमा हामीले सुझाव होइन लेख्न मिल्दैन। अब यो विशेष गरी इम्पेरिकल रिसर्च भन्छ यसलाई हामी होइन। इन्द्रियजन्य र अनुभव र प्रत्यक्ष प्रमाणमा आधारित भनेको चाहिँ के हो त, यो थ्रु द युज अफ सेन्सर पञ्च ज्ञानेन्द्रियको माध्यमबाट, अवलोकनबाट, अनुभवबाट होइन, प्रत्यक्ष रूपमा आफूले प्रयोग गरेर लर्निङ बाई डुइङ चाहिँ तथ्यको आधारमा चाहिँ अनुसन्धान गरेर निष्कर्षमा पुर्याउनको लागि यो किसिमको अनुसन्धान पनि चाहिँ होइन त्यो इम्पेरिकल रिसर्चले त्यो कुरालाई जोड दिन्छ भन्छौँ। प्राइमेरी सोर्सबाट चाहिँ सङ्कलित तथ्याङ्कलाई प्रयोग गरेर नयाँ अनुसन्धान गर्ने काम पनि गरिन्छ। अब यसका साथै अब कतिपय अवस्थामा सेकेन्डरी सोर्सलाई पनि हामी प्रयोग गर्छौँ। कतिपय अवस्थामा क्वालिटेटिभ रिसर्चको लागि त ट्रायङ्गुलेसन गर्ने काम पनि गर्छौँ। त्यसको अवस्थामा हामीले सबै प्रकारका तथ्याङ्कहरूले प्रयोग गर्छौँ होइन। र त्यसको साथै तत्काल उपलब्ध तथ्याङ्कलाई प्रयोग गरी पुरानो ज्ञानको प्रामाणिकता परीक्षण गर्ने पहिलाको टेस्ट होइन, र त्यसपछि त्यसको आधारमा नयाँ तथ्य प्रतिपादन गर्ने यहाँ गरेका छन् त हाम्रो सिकाएका सिद्धान्तहरूले होइन र। जस्तो यो सिद्धान्तका भएका कमी कमजोरी हटाउनको लागि यो सिद्धान्त प्रतिपादन गरिएको भन्छ नि होइन। हामी व्यवहारवादी सिद्धान्त सिकाएका सिद्धान्त, अनि संज्ञानवादी सिकाएको सिद्धान्त भनेका छौँ, निर्माणवादी सिकाएको सिद्धान्त भनेका छौँ नि त अहिले। भनेपछि अब त्यो कुरा पनि ती सबै सिद्धान्त भनेका अनुसन्धानबाट चाहिँ प्रतिपादन भएका सिद्धान्त हुन्। त्यस्ता सिद्धान्त चाहिँ प्रतिपादन गर्न हामीले चाहिँ अनुसन्धान गर्ने गर्दछौँ भन्ने कुरा चाहिँ हो। अनुसन्धान भनेको सावधानीपूर्वक तयार गरेका विश्वसनीय र वैध होइन टुलहरू र मेथडहरू प्रयोग गरेर सम्पन्न गर्ने गरिन्छ। हचुवाका भरमा गर्ने काम चाहिँ अनुसन्धानमा हुँदैन। त्यस कारणले अनुसन्धान कार्यमा सम्बन्धित क्षेत्रको विशेषज्ञताको पनि जरुरत पर्दछ र अनुसन्धान गर्नको लागि त्यति सजिलो चाहिँ होइन। यसमा त्यही धेरै ठुलो इस्यु छ भनेपछि नयाँ सिद्धान्त प्रतिपादन गर्ने हो भने बेसिक रिसर्च अथवा प्योर रिसर्च अथवा फन्डामेन्टल रिसर्च गर्ने हो भने त थुप्रै समय लाग्न सक्छ यहाँ होइन। यो 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष थुप्रै समय लाग्न सक्छ। अनि त्यसपछि मात्रै हामी निष्कर्षमा पुग्ने काम गर्दछौँ। त्यसै कारणले गर्दाखेरि यसमा विशेष गरी त्यो काम सम्पन्न गर्नको लागि धैर्यता, साहस र लगनशीलताको चाहिँ जरुरत पर्छ नै। त्यस कारण अनुसन्धानले समाधान नभएका समस्याको चाहिँ अध्ययन गर्ने हो होइन, समाधान भएको चाहिँ होइन कुराको चाहिँ अध्ययन गर्छ भन्ने कुरा चाहिँ हो। यसमा भन्दा पनि यही समस्या हुन्छ, त्यो समस्याको समाधान गर्नको लागि पनि विशेष गरी एउटा समस्यालाई लिएर हामीले अनुसन्धान गर्ने हो होइन। त्यसै कारणले समस्यामा आधारित हुन्छ, समस्या समाधानमा आधारित हुन्छ भन्ने नै हो। त्यसपछि अर्को हामीलाई चाहिँ विशेष गरी अनुसन्धानको उद्देश्य के हो भनेको छ। मैले चाहिँ परीक्षामा यहाँहरूले परीक्षामा लेख्ने भाषामा चाहिँ मैले यहाँ चाहिँ भनेको छु। अस्ति मैले एकपटक चाहिँ बहुपाठ्य पुस्तक को सम्बन्धमा प्रश्न र त्यसको उत्तर लेखेका थिएँ नि। अर्को स्थानीय पाठ्यक्रमको पनि त्यसै गरी लेखेका थिएँ होइन। हरेक युनिटमा एउटा एउटा भनेको छु मैले। यहाँ चाहिँ अब यहाँ पनि एउटा प्रश्न र एउटा आन्सर चाहिँ लेखेको छु। तर अब यो पनि अब त्यही लेख्ने कामसँग सम्बन्धित नै हो। अनुसन्धानको उद्देश्य होइन अथवा कुनै अनुसन्धान गर्नको उद्देश्यलाई कुनै 5वटा वर्णन गरोस् भन्यो भने त अब हामीले अब यो चाहिँ अब यस्तो खालको टिपिकल चाहिँ हामीले मुख्य शब्दहरू चाहिँ थाहा पाउनुपर्छ। बाँकी अरू इलाबोरेसन त हामी गरिहाल्छौँ। त्यसै कारणले अब यसको उद्देश्य भनेको चाहिँ यसको उद्देश्य, महत्त्व, आवश्यकता, प्रयोग भनेको उस्तै हुन्। अब हामीले यसको उद्देश्यको भाषामा लेख्ने, महत्त्वको भाषामा लेख्ने, आवश्यकताको भाषामा लेख्ने भन्ने मात्रै त भयो। त्यसै कारणले यहाँनिर यसको अनुसन्धान गर्नेको उद्देश्य भनेको प्रतिपादन गर्ने हो। के प्रतिपादन गर्ने भनेपछि नयाँ ज्ञान। एउटा चाहिँ नयाँ ज्ञान, अर्को नयाँ सिद्धान्त प्रतिपादन गर्ने भन्ने कुरा चाहिँ अब यो चाहिँ यसको उद्देश्य, मुख्य उद्देश्य त त्यो भयो। त्यसपछि अर्को समस्याको पहिचान गरी समाधान गर्नु पनि अर्को हो। भनेको चाहिँ कुनै विषय क्षेत्रमा अब यहाँ शिक्षा पनि हुनसक्छ, कृषि पनि हुनसक्छ, मेडिकलतिर पनि हुनसक्छ, उद्योगतिर पनि हुनसक्छ होइन, यातायाततिर हुनसक्छ होइन। भनेपछि जुनसुकै क्षेत्रमा पनि समस्याहरू पक्कै पनि हुन्छन्। त्यस्ता समस्याहरूको के छन् पहिचान गर्ने, अथवा चुनौतीहरू के छन्,
अथवा इस्युहरू के छन् ती सबैको पहिचान गरेर त्यही समस्याको समाधान, चुनौतीको सम्बोधन, मुद्दाको सम्बोधन, चुनौतीको सामना गर्नको लागि त्यस्ता उपायहरू के हुन्छन् त भनेर चाहिँ विभिन्न हैन अध्ययन अनुसन्धान गरी त्यो उपायहरू पत्ता लगाउने र त्यो उपायहरू कार्यान्वयन गर्दै चाहिँ समस्या समाधान गर्दै जाने हुन्छ। अब त्यो चाहिँ कामको लागि अनुसन्धानले सहयोग गर्छ। अनि अर्को भनेको सुधार गर्ने। त्यो सुधार गर्ने भनेको अहिले भइरहेको अवस्थामा सुधार गर्ने। जस्तो क्वालिटी भन्छौँ नि हामी, क्वालिटी के हो भन्ने कुरा चाहिँ अब एउटा चाहिँ कथा एउटा भन्दै हुनुहुन्थ्यो। क्वालिटी खोज्दै जानुभएछ भन्नुहुन्थ्यो कि एकजना हाम्रो सरले। क्वालिटी कस्तो हुन्छ भनेर खोज्दै जानुभएछ अनि कहीँ त्यसपछि पाउनु भएन छ। अनि त्यो हिसाबले यहाँनिर क्वालिटीको कुरा गर्दाखेरि WHO विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ त भन्दाखेरि इम्प्रुभमेन्ट अफ एक्जिस्टिङ कन्डिसन इज कल्ड क्वालिटी हैन। वास्तवमा क्वालिटी भनेको कहीँ गएर खोज्ने चिजै होइन। अहिले हामीले जे काम गरिरहेका छौँ त्यसैमा सुधार गर्नु नै के क्वालिटी त्यही हो। अब विद्यालयमा चाहिँ विद्यार्थीको अनुपातमा शिक्षकको व्यवस्थापन गर्नु त्यही क्वालिटी हो। विद्यार्थीलाई बस्ने व्यवस्था उचित रूपमा बस्ने व्यवस्थापन गर्नु त्यही क्वालिटी हो। आइसिटी ल्याब छैन, आइसिटी ल्याबको व्यवस्थापन गर्नु त्यही क्वालिटी हो। पुस्तकालय विद्यालयमा छैन, पुस्तकालयको व्यवस्थापन गरियो त्यही क्वालिटी हो हैन। अनि त्यसपछि हाम्रो यो चाहिँ शौचालयको चाहिँ व्यवस्थापन राम्रो छैन भनेपछि शौचालयको चाहिँ विद्यार्थी सङ्ख्या अनुसार छैन भने त्यस्तो अवस्थामा शौचालयको चाहिँ विद्यार्थी सङ्ख्या अनुसार व्यवस्थापन गरियो छात्र छात्राको लागि छोरीछोरी त्यही हो क्वालिटी। त्यसको क्वालिटी खोज्ने कुरा चाहिँ भन्दा पनि भइरहेको अवस्थामा इम्प्रुभिङ एक्जिस्टिङ कन्डिसन इज कल्ड क्वालिटी जुन WHO ले भनेको छ त्यो कुराको लागि पनि हामीले एक्सर्साइज गर्नुपर्छ। विशेष गरी सुधार गर्ने भनेको त हाम्रो यहाँ चाहिँ अब अनुसन्धानको उद्देश्यमा त एक्सनका बेसिकका एप्लाइडका सबै कुराहरू चाहिँ यसमा मिसेर आउने भयो। त्यसै कारणले सुधार गर्ने भनेको विद्यमान अवस्था जे छ त्यो अवस्थामा सुधार गर्न सिकाइ क्रियाकलाप होला, सहजीकरण प्रक्रियामा होला, सामग्री होला, मूल्याङ्कन होला हैन। त्यो प्रक्रियामा सुधार गर्नको लागि पनि उद्देश्य हैन गर्नु पनि उद्देश्य हो अनुसन्धानको उद्देश्य हो। अर्को चाहिँ नीतिगत पक्षमा सुधार गर्ने पनि हो। यो पनि अहिले चाहिँ अनुसन्धानमा आधारित नीतिका कुराहरू चाहिँ योजनाका कुराहरू अहिले चाहिँ एकदमै हाइलाइटमा आएको छ हैन। त्यसकारणले यो नीतिगत पक्षमा सुधार गर्ने हो भने अनुसन्धानमा तथ्यमा आधारित हैन जुन अब हामीले चाहिँ काम गर्छौँ त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ भन्छ। र त्यसमा चाहिँ अनुसन्धान चाहिँ विद्यमान भएका चाहिँ नीतिहरूको खोजी गर्ने के नीतिहरू छन्, तिनीहरूमध्ये उपयुक्त नीतिहरू के हुन् त्यो पत्ता लगाउन, अनि ती नीतिमा भएका के कमजोरीहरू रहेछन् त अनि कसरी सुधार गर्न सकिँदो रहेछ। र त्यसपछि अर्को त्योभन्दा चाहिँ बढी एप्लिकेबल खालका चाहिँ नीतिहरू चाहिँ प्रतिपादन गर्न के गर्न सकिन्छ त। नीति सम्बन्धमा देखेका समस्या पत्ता लगाउने, कमी कमजोरी पत्ता लगाउने, कार्यान्वयनमा रहेको चाहिँ समस्याहरू के आएको छ त्यो पत्ता लगाउने र उपयोगकर्ताका धारणा बुझ्ने, विभिन्न क्षेत्रमा सम्बन्धित नीतिगत चाहिँ बिच हैन नीति बिचमा समन्वय गर्ने र त्यसपछि दोहोर्याउन नहुने र त्यसपछि प्रशासनिक पक्ष, व्यवस्थापन पक्ष सम्बन्धी नीति निर्माण गर्न, कार्यान्वयन गर्न, अनुगमन मूल्याङ्कन प्रक्रियालाई प्रभावकारी बनाउन पनि अनुसन्धानको उद्देश्यभित्रै पर्ने कुराहरू भयो। अब त्यस्तै गरी अर्को भनेको चाहिँ अनुसन्धान उद्देश्य भनेको योजना कार्यक्रमको विकास गर्न सहयोग गर्नु हो। अब यो चाहिँ विभिन्न क्षेत्रको विकासको लागि चाहे त्यो कृषिको होला, चाहे उद्योगको होला, चाहे हाम्रो शिक्षा क्षेत्रको होला हैन। त्यो चाहिँ विभिन्न क्षेत्रको जुन हैन विकास गर्ने विकासका पूर्वाधारका कुराहरू पनि होला, त्यहाँ वातावरण संरक्षणका कुराहरू पनि होला हैन। भनेपछि विभिन्न क्षेत्रका जुन हैन विकास गर्नको लागि योजना चाहियो, नीति चाहियो, योजना चाहियो, कार्यक्रम चाहियो हैन, ऐन कानुन चाहियो। भनेपछि त्यस्तो नै विकास गर्नलाई उपयुक्त खालको व्यावहारिक खालको चाहिँ योजना निर्माण गर्न सहयोग गर्नु र विगतमा सञ्चालन भएका योजनाको समीक्षा गर्नु र नयाँ योजना तथा कार्यक्रमको लागि व्यावहारिक सुझाव दिन र नयाँ शैक्षिक कार्यक्रमको विकास गर्न र कार्यक्रमलाई एकदमै सफल बनाउनको लागि र उपयुक्त चाहिँ कार्यक्रम र परियोजनाको छनौट गर्न सहयोग गर्नु पनि अनुसन्धानको उद्देश्यभित्रै पर्दछ। अब अर्को एउटा महत्त्वपूर्ण भनेको चाहिँ निर्णय निर्माणमा सहयोग गर्ने, डिसिजन मेकिङ भने विशेष गरी हामी
शिक्षा क्षेत्रमा चाहिँ बढीभन्दा बढी 4 प्रकारको रिसर्च चाहिँ प्रयोग गर्छौँ हामीले। त्यो मध्येमा एउटा चाहिँ होइन इभ्यालुएटिभ रिसर्च पनि हो होइन, इभ्यालुएटिभ रिसर्च पनि गर्छौँ, फर्मेटिभ रिसर्च पनि अहिले विभिन्न संस्थाहरूबाट फर्मेटिभ रिसर्च गर्ने काम भएको छ। त्यसपछि तल्लो उसमा चाहिँ विशेष गरी शिक्षा चाहिँ शिक्षण सिकाइसँग सम्बन्धित गर्ने हो भने तर अप्लाइड रिसर्च र त्यसमा चाहिँ एक्सन रिसर्चहरू बढी प्रयोग भएको अवस्था छ। त्यस कारणले यहाँ चाहिँ शिक्षा क्षेत्र अथवा अरू विभिन्न क्षेत्रमा पनि आवश्यकता अनुसार कुनै समस्या छ, त्यो समस्या समाधानका वैकल्पिक उपायहरू चाहिँ खोजी गर्ने काम हुन्छ। त्यो वैकल्पिक उपायहरू कुनै समस्या समाधानका विभिन्न विकल्पहरूको चाहिँ तयार गरिन्छ। त्यो विभिन्न विकल्पहरू मध्ये उत्तम विकल्प होइन, सेलेक्सन अफ बेस्ट अल्टरनेटिभ चाहिँ छानेर समस्या समाधान चाहिँ गर्नको लागि पनि त हामीले इभ्यालुएटिभ रिसर्च चाहिँ गर्ने गर्छौँ। बसेको निर्णय निर्माणमा चाहिँ सहयोग गर्नु पनि अनुसन्धानको उद्देश्य रहेछ भन्ने हो। यसमा प्रशासनिक प्रकृतिका निर्णयलाई कम जोखिमपूर्ण गराउनु, विभिन्न क्षेत्र शिक्षा क्षेत्र समेत त्यो गतिविधिको व्याख्या, नियन्त्रण, भविष्यवाणी, नीति निर्णय गर्ने भरपर्दो सूचना प्राप्त गर्ने, अरू समस्या समाधानको लागि सृजनात्मक विकल्प विकास गर्नु पनि अनुसन्धानको उद्देश्य हुन्छ। जस्तो हाम्रो नेपालको शिक्षा पद्धतिमा होइन तथ्याङ्क कुरा गर्दाखेरि IEMIS भन्छौँ नि होइन, त्यो IEMIS भनेको चाहिँ के हो, विशेष गरी त्यो चाहिँ तथ्याङ्क कुराहरू शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जुन निकाल्छ फ्ल्यास रिपोर्ट हो, त्यो कुरालाई लिएर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पनि निकाल्छ। त्यो त स्ट्याटस निकाल्छ होइन, शैक्षिक सूचना चाहिँ त्यसबाट निकाल्छ। त्यो पनि के हो हाम्रो चाहिँ तथ्यमा आधारित होइन चाहिँ तथ्याङ्क चाहिँ आधिकारिक तथ्याङ्कलाई लिएर त्यसपछि आगामी दिनमा त्यसको बारेमा अहिले कति तालिम प्राप्त भयो, कति उपलब्धि छ भन्ने कुरा सबै चाहिँ होइन आकलन गरेर लेखाजोखा गरेर आगामी दिनमा चाहिँ कुन कार्यक्रम सबैभन्दा उपयुक्त छ भन्नेको लागि त अनुसन्धान गर्नु पर्यो नि फेरि। त्यसै कारणले त्यो अनुसन्धान गर्न सहयोग गर्ने, निर्णय निर्माणमा डिसिजन मेकिङमा सबैभन्दा उपयुक्त विकल्प के हुन सक्छ त भन्ने सन्दर्भमा चाहिँ डिसिजन मेकिङ गर्न सहयोग गर्नु भनेको चाहिँ अनुसन्धानको नै उद्देश्य हुन्छ। अर्को चाहिँ महत्त्वपूर्ण भनेको चाहिँ क्वालिटी होइन, क्वालिटी एनहान्समेन्ट गर्ने हो। यो सबै क्षेत्रको क्वालिटी हो, यो सडकको होला, यो कृषिको होला होइन, खेतबारीमा चाहिँ अब खेती गर्ने कुराहरू होला, कुनै पेसा व्यवसाय प्रविधिको कुराहरू पनि होला, अनि शिक्षा क्षेत्रमा देखेका विभिन्न चाहिँ होइन चाहिँ कम्पोनेन्टको कुराहरू पनि होला त्यसमा होइन, गुणस्तर अभिवृद्धि गर्ने तालिममा पनि होला, व्यवस्थापनमा होला, संस्थागत क्षमताका कुराहरू होला, सबैमा क्वालिटी चाहियो भन्ने हिसाबले क्वालिटीलाई इन्स्योर गर्न सहयोग गर्ने भन्ने पनि अनुसन्धानको उद्देश्य हो। किनभने अनुसन्धानले चाहिँ त्यो चाहिँ त्यसमा सुझाव दिएको हुन्छ, यो गुणस्तर अभिवृद्धि गर्न यो कार्यक्रमहरू गर्नुपर्ने अवस्था देखियो भन्छ। जस्तो नेपालको नासा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले विद्यार्थीको सिकाइ उपलब्धि अभिवृद्धि गर्नको लागि चाहिँ यो चाहिँ सम्बन्धित संस्था मन्त्रालयले यस्तो गर्नुपर्ने देखिन्छ, पाठ्यक्रम विकासले यस्तो गर्नुपर्ने देखिन्छ र त्यसपछि यो विद्यालयमा गुणस्तरीय तरिकाले सिकाउनको लागि शिक्षक छनौट गर्ने प्रक्रियामा शिक्षक सेवा आयोगले यस्तो गर्नुपर्छ, विद्यार्थीको सिकाइ बढाउनको लागि शिक्षकले यस्तो गर्नुपर्छ, तालिमको कुराहरू यो हुनसक्छ। र अब यसमा चाहिँ अभिभावकले चाहिँ विद्यार्थीको आफ्ना बाबु नानीहरूको सिकाइलाई अब चाहिँ उपलब्धि स्तरलाई बढाउनको लागि उहाँहरूको चाहिँ भूमिका यस्तो हुनुपर्छ भन्ने कुरा यो विभिन्न क्षेत्र सेक्टर वाइज रूपमा चाहिँ सुझाव दिएको हुन्छ नि होइन। त्यो सबै के हो त भन्दाखेरि क्वालिटी चाहिँ बढाउनको लागि हो। त्यस कारण गुणस्तर अभिवृद्धि गर्ने कार्यमा सहयोग गर्नु भनेको पनि के हो त अनुसन्धानको उद्देश्य हो भन्न सक्छौँ हामीले होइन। त्यसपछि अर्को हाम्रो शीर्षक छ, योसँग यो पनि उस्तै चाहिँ अब उद्देश्य, अब आवश्यकता, कारण, महत्त्व, प्रयोग भनेको चाहिँ उस्तै उसमा हुन्छ, भाषा मिलाउनु पर्ने हुन्छ होइन। अब यहाँ मैले प्रयोगको हिसाबले यो चाहिँ होइन महत्त्व भने महत्त्वको सोध्यो भने यहाँहरूले यस्तो गर्न सहयोग गर्दछ भन्नु पर्यो। विद्यमान नीतिको खोजी गर्न र उपयुक्त नीति पत्ता लगाउन अनुसन्धानले सहयोग गर्दछ भन्ने भाषामा चाहिँ यहाँले महत्त्व इम्पोर्टेन्सलाई त्यो भाषामा लेख्नुहुन्छ। र प्रयोग हो भने अब यो चाहिँ होइन
है लगाउन गर्न अब यो बुझ्न भन्ने भाषा यो पनि हामी प्रयोग गर्न सक्छौँ। यस्ता चाहिँ हैन प्रयोगको कुरा चाहिँ सोधेको अवस्थामा मैले यहाँ प्रयोगको सन्दर्भमा यहाँ चाहिँ लेखेँ। तपाईहरुले चाहिँ परीक्षामा महत्त्वको रूपमा चाहिँ सोध्यो भने यो पूर्ण वाक्यको रूपमा यहाँले चाहिँ लेख्नु हुनेछ। अब यसमा अनुसन्धानको महत्त्व र प्रयोगलाई हामीले एकैचोटि हामी भन्न सक्छौँ। यसमा विशेष गरी विद्यमान नीति जुन छ, नीति निर्माण मा चाहिँ यसको प्रयोग गरिन्छ, अनुसन्धानको प्रयोग गरिन्छ भन्ने हो यो। विशेष गरी अहिलेको विद्यमान अवस्थामा भएका नीतिहरू के छन् खोजी गर्ने। जस्तो यहाँ चाहिँ अब मानव जलवायु परिवर्तन नीति होला, सूचना सञ्चार प्रविधि नीति 72 होला, उद्योग नीति होला, हाम्रो शिक्षा नीति नै छ, राष्ट्रिय शिक्षा नीति 76 छ हैन। भनेपछि यसमा चाहिँ यो हैन वैदेशिक चाहिँ व्यापारसँग सम्बन्धित पनि सहयोगसँग सम्बन्धित पनि नीति होला, पर्यटन सम्बन्धी नीति होला हैन। भनेपछि पूर्वाधार सम्बन्धी नीतिहरू होला। भनेपछि कुन क्षेत्र हो त्यो क्षेत्रको चाहिँ विकास गर्नको लागि त नीति उपयुक्त खालको व्यावहारिक नीति त निर्माण गर्नु पर्यो। त्यसको लागि सहयोग गर्ने भनेको त अनुसन्धानले हो। अनुसन्धान हैन, अनुसन्धानले के गर्छ त भन्दाखेरि अहिले भएका विभिन्न नीतिको खोजी गर्छ र त्यो मध्ये उपयुक्त नीति पत्ता लगाउन चाहिँ हैन सहयोग गर्छ। अनि भएका चाहिँ कमी कमजोरीहरू पत्ता लगाएर सुधारात्मक हैन कार्य गर्नको लागि, समस्या समाधान गर्नको लागि, कार्यान्वयनको समस्या र उपयोगकर्ताको धारणा बुझ्ने र समन्वय गर्न, दोहोरो चाहिँ पछ्याउन नदिने र पहुँच हैन अभिवृद्धि गर्न र संस्था क्षमता विकास गर्नको लागि चाहिँ यो सबै के हो त नीति निर्माणमा, नीतिमा भिजन मिसनको कुराहरू, उद्देश्यको कुराहरू, नीतिगत कुराहरू, कार्यनीतिका कुराहरू र त्यसमा चाहिँ त्यो नीतिलाई कार्यान्वयन गर्न लागि संस्थागत प्रबन्धको कुराहरू पनि त्यसमा राखिएको हुन्छ। त्यो सबैको लेखाजोखा गरी उपयुक्त खालको नीति निर्माण गर्न अनुसन्धानको प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ एकातिर छ भने, अर्को मैले अगाडि नै भने त्यो चाहिँ यसमा भाषा मात्रै मिलाउनु पर्छ भने योजना निर्माणको लागि उपयुक्त कार्यक्रमको विकास गर्नको लागि हैन नीतिगत निर्णय निर्माणमा सहयोग गर्नको लागि र गुणस्तर अभिवृद्धि गर्नको लागि हामी नीतिको प्रयोग गर्ने गर्दछौँ भन्ने कुरा चाहिँ यसमा हो। त्यसपछि अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ यसमा एउटा अनुसन्धानका प्रकार भन्ने छ, टाइप्स अफ रिसर्च भन्ने छ। त्यहाँ यहाँ चाहिँ अनुसन्धानको उद्देश्य, महत्त्व, अवधारणा, प्रयोग र प्रकार भनेको छ यहाँहरुकोमा। अब अनुसन्धानको प्रकार त धेरै हुन्छन्, अब कति पढ्ने भन्ने कुरा पनि हुन्छ हैन। सामान्यतया अब हामीले प्रयोग चाहिँ अहिलेको चाहिँ बढी प्रयोगमा आएको भनेको चाहिँ यही प्रयोगको आधारमा भन्ने चाहिँ छ दुईटा। यसमा चाहिँ अब अरु प्रयोगमा आउँदैन भन्ने होइन। अनुसन्धानको त क्वालिटी र क्वान्टिटी र त्यसपछि मिक्स्ड अप्रोच पनि आएको छ अहिले। त्यही हिसाबले सामान्यतया प्रयोगको आधारमा दुई प्रकारको भन्यौँ हामीले। एउटा चाहिँ शुद्ध प्योर अथवा आधारभूत भन्छौँ, यसलाई प्योर रिसर्च, बेसिक रिसर्च, फन्डामेन्टल रिसर्च पनि भन्छौँ हामीले। यो एउटा एक प्रकारको रिसर्चलाई। अर्को भनेको प्रायोगिक भन्छ, यसलाई व्यावहारिक पनि भन्छ हैन। प्रायोगिक भन्छ, अप्लाइड रिसर्च भन्छ। यो चाहिँ दुई खालको रिसर्च चाहिँ बढीभन्दा बढी प्रयोगमा आउने खालको भएको हुनाले यसमा अलि बढी हामी चर्चा गर्छौँ। र यो मध्येमा पनि सबैभन्दा बढी महत्त्वपूर्ण यहाँ विभिन्न रिसर्चहरूको मध्ये पनि सबैभन्दा बढी महत्त्वपूर्ण भनेको चाहिँ अप्लाइड रिसर्च हो। अप्लाइड रिसर्च भित्र चाहिँ अप्लाइड रिसर्चको एउटा पार्ट चाहिँ हाम्रो एक्सन रिसर्च हो। त्यसै कारणले हाम्रो अप्लाइड रिसर्च, एक्सन रिसर्च भनेको चाहिँ वान काइन्ड अफ अप्लाइड रिसर्च हो भन्छौँ। त्यो हिसाबले हामीले यो रिसर्चलाई, अप्लाइड रिसर्चलाई बढी फोकस गर्ने काम चाहिँ यसमा गर्छौँ। र परीक्षाको दृष्टिकोणले विशेषतः बढी सोध्ने भनेको चाहिँ हालसम्म सोधेको भनेको चाहिँ अप्लाइड रिसर्च र प्योर, बेसिक र फन्डामेन्टल रिसर्चबाट नै बढी सोधेको छ। त्यसै कारणले अब यो समग्रमा त हामीले चाहिँ कति प्रकारका छन् भनेर यसरी भन्न सक्छौँ र डिटेलमा हामीले यसरी अध्ययन गर्छौँ है। र उद्देश्यको आधारमा चार प्रकारको चाहिँ यसमा रिसर्चका प्रकारहरू छ। एउटा चाहिँ एक्सप्लोरेटरी भनेको चाहिँ कुनै कुरा नयाँ कुरा पत्ता लगाउनु पर्यो, स्टडी गर्नु पर्यो भने सरकारवालाबाट चाहिँ त्यो विषयवस्तुसँग सम्बन्धी हैन धारणा चाहिँ के छ भनेर एक्सप्लोर गर्ने, उहाँलाई बताउन लगाउने। अर्को चाहिँ सहसम्बन्धात्मक कोरिलेसन गर्ने एउटा पक्ष र अर्को विभिन्न भेरिएबलहरू बिचको।
अर्को चाहिँ डिस्क्रिप्टिभ गर्ने खालको यसमा कन्ट्रोल भेरिएबल यसमा चाहिँ हुँदैन। अर्को चाहिँ व्याख्यात्मक रूपमा भन्छौँ, यो वाइ प्लस हाउको रूपमा यसमा रहेको हुन्छ। अनि त्यसपछि यसमा चाहिँ डिस्क्रिप्टिभमा कन्टेन्टको चाहिँ बारेमा चाहिँ विद्यमान अवस्थाको बारेमा चाहिँ कस्तो अवस्था छ त्यसैको बारेमा मात्रै स्टडी गर्छ। व्याख्यात्मकमा चाहिँ किन र चाहिँ वाइ एन्ड हाउको पार्टको अध्ययन गर्ने भनेको एक्सप्लोरेटोरी होइन, के अरे हाम्रो डिस्क्रिप्टिभ यहाँ चाहिँ एक्सप्लानेटोरी हुनुपर्ने एक्सप्लोरेटोरी भएछ, यो छच्याउनुला है। एक्सप्लोरेटोरी अब एउटा अन्वेषणात्मक भयो, एक्सप्लानेटोरी हो यो व्याख्यात्मक हो, यो चाहिँ वर्णनात्मक हो होइन। अर्को चाहिँ अन द बेसिस अफ चाहिँ इन्फर्मेसन सेट भनेको सूचनाको आधारमा सामान्यतया हामीले क्वालिटेटिभ र क्वान्टिटेटिभको चाहिँ हामीले दुई प्रकारको हुन्छ भन्छौँ, गुणात्मक र परिमाणात्मक रिसर्च हुन्छ भन्छौँ। र अहिले चाहिँ पछिल्लो समयमा आएर मिक्स्ड अप्रोचमा पनि अहिले आएको छ। त्यस कारणले मिक्स्ड अप्रोच पनि अब यसैमा क्वालिटी क्वान्टिटीको मिक्समा पनि कसैले चाहिँ दुईटै कुरालाई समावेश गरेर अध्ययन गर्छौँ भन्न पनि पाइन्छ र छुट्टै छुट्टै गर्छौँ भन्ने पनि पाइन्छ। यसरी अनुसन्धानका प्रकारले सामान्यतया यो बाहेक अरू रिसर्च पनि हुन्छ। यहाँमा चाहिँ कजल रिसर्च, हिस्टोरिकल रिसर्च, थुप्रै रिसर्चहरू छन्, तर हामीले कति पढ्ने भन्ने कुरा हुन्छ। तर सामान्यतया हामीले चाहिँ यो अध्ययन गर्दै जाँदा यो तीन प्रकारले चाहिँ यसरी बाँड्न सक्छौँ भन्ने कुरा हो। अब त्यो मध्येमा चाहिँ पहिलो हाम्रो चाहिँ फन्डामेन्टल रिसर्च अथवा बेसिक रिसर्च अथवा प्योर रिसर्च भन्छौँ हामी, यो एउटै हो। यसमा आधारभूत अनुसन्धान, शुद्ध अनुसन्धान भन्छौँ यसलाई होइन। यो विशेष गरी यो शुद्ध अनुसन्धान भन्न बित्तिकै एकदमै यो चाहिँ फर्मल्ली यो चाहिँ कन्ट्रोल वातावरणमा तयार गरिन्छ है, के अरे यो अध्ययन अनुसन्धान गरिन्छ भन्ने कुरा चाहिँ हो। त्यसै कारणले यो अनुसन्धान कार्यको समाप्ति परिणाम प्राप्त गर्न पूर्ण रूपले चाहिँ कन्ट्रोल वातावरणमा, यो चाहिँ दुई पटक इक्जाममा आएको छ, यो पूर्ण रूपमा नियन्त्रित र औपचारिक प्रक्रिया अपनाएर गरिने अनुसन्धान र विशेष गरी यसको मुख्य मकसद भनेको नयाँ नयाँ तथ्य र जानकारीका आधारमा नयाँ सिद्धान्तको प्रतिपादन, नयाँ थ्योरी चाहिँ प्रतिपादन गर्न प्रयोग गरिने अनुसन्धान नै के हो त? फन्डामेन्टल रिसर्च हो, आधारभूत अनुसन्धान अथवा प्योर रिसर्च हो भन्छौँ हामीले। यो आधारभूत अनुसन्धानहरू सामान्यतया यो ल्याबमा प्रयोग गरिन्छ बढी। यहाँले सुन्नु के अरे सबैले पढ्नु भएकै छ त, सिकाएका सिद्धान्तहरू लर्निङ थ्योरीहरू छ नि, हाम्रो चाहिँ प्याभलभको क्लासिकल कन्डिसनिङ, त्यसपछि स्किनरको अपरेन्ट कन्डिसनिङ, त्यसपछि थर्नडाईको चाहिँ ट्रायल एन्ड एरर होइन, अनि अर्को त इन्साइटफुल लर्निङ जति पनि छन् ती थ्योरीहरू सिकाएका सिद्धान्त, ती सबै सिकाएका सिद्धान्तहरू चाहिँ हाम्रो के हो त? यो आधारभूत अनुसन्धानका उदाहरणहरू हुन् भन्छौँ हामी। र त्यसपछि यो चाहिँ कन्ट्रोल वातावरणमा तयार गरिन्छ, अध्ययन अनुसन्धान गरिन्छ र पत्ता लगाइन्छ भन्यौँ। र त्यसपछि त्यसको स्याम्पल छनौट गर्दाखेरि पनि एकदमै सतर्कता साथ सावधानीपूर्वक रूपमा हामीले अध्ययन गर्न सक्छौँ भन्ने कुरा चाहिँ गर्छौँ। यो चाहिँ यो पाठबाट आउला र भन्नुभएको छ, यसबाट यो अहिले छलफल गरेकोबाट वस्तुगत प्रश्न चाहिँ आउँछ भन्ने कुरा बुझ्नला है। अब यसपछि हामी कार्यमूलक अनुसन्धान र घटना अध्ययन भन्छौँ, त्यहाँबाट चाहिँ विशेष गरी विषयगत प्रश्न चाहिँ त्यहाँबाट आउँछ भन्ने सम्झिनु होला। अब यसपछि अर्को चाहिँ विशेष गरी यो परीक्षामा एक्जाम एकपटक चाहिँ आएको हो, नलेज फर नलेज चेक होइन, कुन रिसर्चसँग सम्बन्धित छ भनेर चारवटा अप्सन त्यहाँ आएको थियो। ज्ञानको लागि ज्ञानको निर्माण गर्ने भन्छौँ होइन, नलेज फर नलेज चेक, कति यो चाहिँ राम्रो वाक्य छ है। नलेज फर नलेज चेक, ज्ञानको लागि ज्ञान निर्माण गर्नेको लागि कुन रिसर्च प्रयोग गरिन्छ भन्यो भने आधारभूत अनुसन्धान भन्ने बुझ्नुपर्ने हुन्छ। यो अनुसन्धानको मुख्य उद्देश्य भनेको चाहिँ जनरलाइजेसन हो, सामान्यकरण हो, सबै ठाउँमा हुन्छ, विश्वभरि नै हुन्छ। जस्तो अब थर्नडाईको भनेपछि विश्वभरि नै भयो नि त होइन। अनि त्यो चाहिँ सिद्धान्तको विकास गर्नु, मुख्य उद्देश्य भनेको चाहिँ सिद्धान्तको नयाँ सिद्धान्तको चाहिँ विकास गर्नु र त्यसपछि प्राप्त निष्कर्षलाई सामान्यकरण गर्नु नै यसको मुख्य उद्देश्य हो भनेर हामीले कहिलेकाहीँ आधारभूत अनुसन्धानको मुख्य उद्देश्य के हो भनेर क ख यसरी आउनु पनि सक्छ। तर यो अनुसन्धान गरिसकेपछि यसबाट प्राप्त ज्ञान छ नि, तत्कालको लागि उपयोगिता हुन्छ भन्ने हुँदैन। तत्काल लागि उपयोगी हुन पनि सक्छ, नहुन पनि सक्छ, तर यसले
ज्ञानको भण्डारलाई चाहिँ एकदमै विस्तार गर्न चाहिँ सघाउ पुर्याउँछ। त्यस कारणले यो धेरै महत्त्वपूर्ण ज्ञानमा ज्ञान थप्नको लागि नयाँ ज्ञान हैन चाहिँ निर्माण गर्नको लागि नयाँ सिद्धान्त चाहिँ जेनेरेट गर्नको लागि एकमात्र अनुसन्धान चाहिँ आधारभूत अनुसन्धान हो भन्ने कुरा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र त्यसपछि अर्को चाहिँ यसको चाहिँ आधारभूत अनुसन्धानलाई पनि विभिन्न विद्वानहरूले आफ्नै तरिकाले व्याख्या गर्नुभएको छ। अब यहाँ चाहिँ विशेष गरी आधारभूत अनुसन्धानले ज्ञानको भण्डारमा नयाँ ज्ञान थप्ने गर्छ र त्यसको तत्कालीन उपयोगिता भने यसमा चाहिँ कम हुन्छ भन्ने कुरा हो। यो चाहिँ ज्ञानको भण्डार हैन गर्नमा सहयोग गर्ने हो। यसको मुख्य उद्देश्य अगाडि मैले भने सामान्यकरण र नयाँ सिद्धान्तको विकास गर्ने हो। अरू पनि यसमा चाहिँ विशेष गरी यसमा थ्योरी चाहिँ विकास गर्ने डिस्कभरी अफ प्राउड जर्नलाइजेसन भनेको सामान्यकरण र थ्योरी यो दुईटा चाहिँ हामीले यसमा सम्झनै पर्ने हुन्छ। अर्को भनेको नलेज फर नलेज सेक ज्ञानको लागि ज्ञान निर्माण गर्ने यो पनि सम्झिनु पर्ने हुन्छ। यो पनि यसैको हो। अर्को टु अब्टेन युज अफ इम्पेरिकल डाटा फर फर्मुलेट एक्सप्यान्ड र इभ्यालुएट द थ्योरीको चाहिँ इभ्यालुएट गर्नको लागि पनि। जस्तो यसको उदाहरण आधारभूत अनुसन्धानका उदाहरणको रूपमा लिने हो भने प्याभलोभको शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, स्किनरको क्रियापरक भने र त्यसपछि थर्नडाइकको भयो इन्साइटफुल लर्निङको कुराहरू भए। अहिले चाहिँ एमफिल पिएचडीमा गरिने थेसिसलाई पनि विशेष गरी यो रूपमा लिन सकिन्छ। त्यस्तो चाहिँ थर्नडाइकको जस्तो चाहिँ कन्ट्रोल पूर्ण रूपमा त यसमा त हुँदैन, तथापि यो चाहिँ तथ्यमा आधारित हैन यसमा चाहिँ अध्ययन इन डिटेलमा गर्नुपर्ने र त्यसपछि के हो भन्ने निष्कर्ष निकाल्न पनि प्रयोग गर्ने भएको हुनाले यस्ता एमफिल पिएचडीमा गरिने थेसिसलाई समेत आधारभूत अनुसन्धानको रूपमा लिन सकिने हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण बाटो चाहिँ यसमा दोस्रो भनेको चाहिँ अहिले हामी यो अप्लाई रिसर्च भन्छौँ, यो एक्सन रिसर्च पनि यसैमा पर्छ हैन। यसको एउटा पार्ट हो, अप्लाई रिसर्चको एउटा पार्ट चाहिँ एक्सन रिसर्च हो। त्यस कारणले यो चाहिँ बढी महत्त्वपूर्ण छ। अब यो अनुसन्धान ज्ञानको लागि ज्ञान मात्र नभएर ज्ञानको उपयोग गर्ने हो हैन। चाहिँ भएको ज्ञानको उपयोग गर्न सामाजिक समस्याहरूको समाधान गर्नको लागि हो। सामाजिक चाहिँ सोसियल सेक्टर भनेपछि एउटा एजुकेसन सोसियल सेक्टरभित्र एउटा एजुकेसन सेक्टर चाहिँ महत्त्वपूर्ण पाटो भयो। त्यस कारणले सोसल समस्याहरूको समाधान गर्नको लागि गरिने ज्ञानको उपयोगका लागि गरिने अनुसन्धानलाई हामी अप्लाइड रिसर्च भन्छौँ। र प्रतिपादन ज्ञान र सिद्धान्तको वास्तविक सिकाइको वातावरण परीक्षण गर्न यो चाहिँ सिद्धान्त निर्माण गर्ने भन्नु होइन कि प्रतिपादन भएको सिद्धान्तलाई परीक्षण गर्नको लागि टेस्ट गर्न। जस्तो थर्नडाइकको चाहिँ थर्नडाइक प्राइमरी लज अफ लर्निङ भनेर लज हैन ल अफ रेडिनेस ल अफ एक्सर्साइज ल अफ इफेक्ट छ नि हो। त्यो कुरा कतिको रहेछ त उपयोगी रहेछ भनेर क्लासरुममा हामीले प्रयोग गर्नको लागि त यो चाहियो नि त। फेरि त्यो प्रयोग गर्ने भनेको अप्लाइड रिसर्च हो हैन। यसको मुख्य उद्देश्य भनेको सुधार गर्ने हो हैन। भइरहेको अवस्थामा विद्यमान अवस्थामा भइरहेको जे अवस्था छ त्यो अवस्थामा सुधार गर्ने नै यसको मुख्य उद्देश्य हो। त्यसै कारण यो अनुसन्धान तत्कालीन विशिष्ट र प्रयोगात्मक समस्याहरू भनेको चाहिँ इमिडिएट स्पेसिफिक र प्र्याक्टिकल प्रब्लम्सहरू सोल्युसन गर्नतर्फ निर्देशित हुन्छ यो अनुसन्धान। त्यसै कारणले यसलाई चाहिँ बढी व्यावहारिक उद्देश्यको अनुसन्धानको रूपमा हामी लिने गर्छौँ। यसमा पनि विभिन्न विद्वानले आफ्नै तरिकाले परिभाषा गर्नुभएको छ। ट्राभर्सले चाहिँ तत्कालीन समस्या समाधान गर्ने प्रमुख उद्देश्यले गरिने अनुसन्धान प्रायोगिक अनुसन्धान हो, जसले ज्ञान प्राप्तिलाई मात्र महत्त्वपूर्ण उद्देश्यमा राखेको हुँदैन ज्ञानको प्रयोगलाई बढी महत्त्वपूर्ण चाहिँ फोकस पोइन्टको रूपमा लिएको हुन्छ। त्यसैले अप्लाई रिसर्च इज अन्डरटेकन टु सल्भ एन इमिडिएट प्रब्लम एन्ड प्र्याक्टिकल प्रब्लम एन्ड द गोल अफ एडिङ टु द साइन्टिफिक नलेज इज सेकेन्डरी। यो चाहिँ नलेज एड गर्ने काम चाहिँ सेकेन्डरी हो। प्राइमरी भनेको तत्कालको समस्या समाधान गर्ने भन्ने कुरालाई उहाँले चाहिँ जोड दिनुभएको। यसको चाहिँ अब्जेक्टिभ अरू अतिरिक्त कुरा गर्दाखेरि यो चाहिँ प्रोसेस र प्रोडक्टमा चाहिँ सुधार गर्ने, अहिले तत्कालीन अवस्थामा भएका चाहिँ समस्याहरू छन् प्र्याक्टिकल प्रब्लम छन् तिनीहरूको समाधान गर्ने र त्यसपछि थ्योरीलाई चाहिँ टेस्ट गर्ने, एक्चुअल सिचुएसनमा चाहिँ हैन टेस्ट गर्ने र अर्को चाहिँ अब टिचिङ लर्निङ प्रोसेस भनेको छ शिक्षण सिकाइ प्रक्रियालाई चाहिँ हामीले जर्नलाइजेसन गर्न सहयोग गर्ने यो सामग्रीको लागि पनि भयो। र त्यसरी डेभलपमेन्ट टेस्टिङ द थ्योरिज एन्ड हाउ स्टुडेन्ट्स बिहेभ इन एजुकेसन सेटिङ भनेको चाहिँ जुन प्रतिपादन भएका जुन सिकाइका सिद्धान्त छ ती सिकाइका सिद्धान्तलाई परीक्षण गर्ने आवश्यकता अनुसार उपयोग गर्नको लागि
प्रयोग गरिन्छ भन्छौँ। यो अलि बढी महत्त्वपूर्ण भएको हुनाले यो विषयगतमा पनि यसको लिङ्केज बढी भएको हुनाले यसलाई बढी फोकस गरिएको हो। यो प्रायोगिक भनेको अप्लाइड चाहिँ रिसर्चको चाहिँ कार्य अथवा प्रयोग आवश्यकताको कुरा गर्दा यो किन चाहियो त, किन अनुसन्धान गर्नु पर्यो भन्ने कुरा चाहिँ गर्ने हो भने यो अनुसन्धानका निष्कर्षलाई प्रयोग गरी होइन, अनुसन्धानका चाहिँ विशेष गरी बेसिक रिसर्चले चाहिँ अनुसन्धान गरेको निष्कर्ष निकालेको हुन्छ। त्यो त्यस्ता निष्कर्षलाई प्रयोग गरेर शैक्षिक समस्या समाधान गर्नको लागि विद्यार्थीको व्यक्तिगत विभिन्नता पहिचान गरेर उपयुक्त खालको शिक्षण विधि तरिका उपागमको प्रयोग गर्न, अनि शैक्षिक नीति हुन्छ शिक्षा सम्बन्धी जुन समस्या चुनौती मुद्दाहरूको सम्बोधन गर्नको लागि पनि हामीले विभिन्न नीतिहरू योजना बनाउँछौँ, कार्यक्रम बनाउँछौँ। त्यस्ता खालका नीति योजना कार्यक्रम अझै समसामयिक रूपमा सुधार गर्ने र नयाँ शैक्षिक नीति योजना कार्यक्रम निर्माण गर्न सहयोग गर्ने काम चाहिँ अप्लाइड रिसर्चको हो। र शिक्षण सिकाइलाई प्रभावकारी बनाउन उपयुक्त खालको शैक्षिक प्रविधि साधन विधिको प्रयोग गर्न पनि यो अप्लाइड रिसर्च नै बढी प्रयोग हुन्छ। यहाँ के लेख्नु भएको छ, यो सरियो टाइप्सबाट लङ क्वेसन आउला र भन्नुभएको छ। यो मैले अब यहाँबाट प्रायोगिक रिसर्चबाट अब एक्सटर्नल रिसर्च छिर्ने भएको हुनाले यो चाहिँ बुझ्न सजिलो हुन्छ। त्यसपछि एक्सटर्नल रिसर्चबाट चाहिँ आउँछ भन्ने कुरा चाहिँ विषयगतमा वस्तुगतमा पनि आउन सक्छ। एक्सटर्नल रिसर्चबाट विषयगतमै आउँछ भन्ने कुरा पनि छैन। मामला अध्ययन हो, घटना अध्ययन र एक्सटर्नल रिसर्चलाई फोकस गर्छौँ हामीले। अब यो चाहिँ यो एक्सटर्नल रिसर्चसँग सम्बन्धित यो वान काइन्ड अफ चाहिँ एक्सन चाहिँ के हाम्रो अप्लाइड रिसर्चको चाहिँ एउटा चाहिँ प्रकार भनेको चाहिँ हाम्रो के भन्छौँ, एक्सटर्नल रिसर्च हो। त्यसै कारणले यसमा जोड दिन्छौँ। शिक्षण सिकाइलाई प्रभावकारी बनाउन उपयुक्त शैक्षिक प्रविधि साधन र विधिको प्रयोग गर्न पनि यसको आवश्यकता पर्यो। पाठ्यक्रम पाठ्य सामग्री निर्देशिका लगायतका सामग्रीमा समसामयिक सुधार गर्नको लागि मूल्याङ्कनका विभिन्न विधिहरू टुलहरूलाई पहिचान गरेर उपयुक्त खालको टुल छनौट गरी प्रयोग गर्न र शैक्षिक क्षेत्रका चाहिँ समानता अथवा समता सामान्य न्यायको प्रत्याभूति गर्नेको लागि पनि यो प्रायोगिक अनुसन्धानको महत्त्वपूर्ण। अब यसपछि यसको उदाहरणको रूपमा लिँदा प्रायोगिक अनुसन्धान भनेको तत्कालको चाहिँ समस्या समाधानको लागि गर्ने भन्छौँ हामी। त्यो तत्कालको समस्या समाधान भनेको शिक्षा क्षेत्रको मात्रै हुन्छ भन्ने हुँदैन। कुनै कुरा चाहिँ अब घरमा अथवा खेतबारीमा हामीले काम गर्दा पनि त्यहाँ विद्यमान अवस्थामा सुधार गर्नको लागि होइन, जस्तो चाहिँ तरकारी खेती गरेका छौँ भने तरकारी खेती पनि नै होइन कसरी चाहिँ बढाउन सकिन्छ, बढी उत्पादन सकिन्छ भन्ने कुरा पनि प्रयोग गर्न सक्छौँ। विद्यालयको जस्तो उदाहरण है, हप्ताको 2 दिन बिदा दिँदा विद्यार्थीको सिकाइ प्रवृत्ति बढ्छ वा घट्छ भनेर चाहिँ वृहत रूपमा अनुसन्धान गरियो र यसबाट हप्तामा 2 दिन बिदा दिएर बाँकी दिनमा चाहिँ बिहान 9 देखि 5 बजीसम्म शिक्षण गर्दा विद्यार्थीको सिकाइ प्रवृत्ति बढ्ने पाइयो र सोही अनुसार 2 दिन बिदा दिने नीति अवलम्बन गरियो भने यो भनेको के हो चाहिँ प्रायोगिक चाहिँ अनुसन्धानको रूपमा यसलाई लिन सक्छौँ। औषधि विज्ञान प्रयोगशालामा भइरहेको अनुसन्धानमा चाहिँ जति पनि गरिन्छ त्यो पनि हामीलाई तत्कालको लागि होइन, त्यसमा चाहिँ ब्लड टेस्टदेखि लिएर होइन अब अरू टेस्ट चाहिँ गरिन्छ, त्यसपछि त्यसको निष्कर्ष निकालिन्छ, त्यो पनि यसमा चाहिँ हामीले लिन सक्छौँ। यसमा अब त्यसबाट चाहिँ त्यो अनुसन्धानबाट प्रमाणित भएको औषधि बिरामीहरूको लागि प्रयोग गर्ने उद्देश्य नै त्यसमा ती अनुसन्धान सञ्चालन गरेर भएको त्यो पनि अप्लाइड रिसर्चको कुरा गर्छौँ होइन। अब जस्तो उदाहरणको लागि कुनै ठाउँमा हामी गाडीमा यात्रा गरिरहेका छौँ र त्यो चाहिँ गाडीको चाहिँ कुनै भाँचियो होइन, कुनै एउटा के भन्छ त्यसलाई पट्टा भाँचियो अथवा चाहिँ होइन टायर चाहिँ पङ्क्चर भयो अथवा केही भयो भने त्यसलाई चाहिँ तत्कालको लागि त्यो चाहिँ होइन केही सामग्रीहरू भएको सामग्री अथवा अरू कुनै ठाउँबाट सामग्री मगाएर चाहिँ समाधानको लागि चाहिँ हामीले काम गरियो र त्यसपछि गाडी तयार भएर हामी अर्को ठाउँमा केही समयपछि गयौँ भने त्यो चाहिँ अप्लाइड रिसर्चको रूपमा हामी सक्छौँ। तत्कालको चाहिँ समस्या समाधानको लागि गर्ने भएको हुनाले यसमा के फरक छ भन्ने कुरा पनि आउँछ आधारभूत र अब उसको लागि। अब आधारभूत अनुसन्धानको मुख्य उद्देश्य भनेको ज्ञानको विस्तार र नयाँ सिद्धान्त प्रतिपादन गर्ने। प्रायोगिक अनुसन्धानको मुख्य उद्देश्य भनेको शैक्षिक क्षेत्रका समस्याहरूलाई समाधान गर्ने र अभ्यासलाई सुधार गर्ने भन्यौँ हामीले।
जस्तो यसमा चाहिँ ज्ञान प्राप्ति यसको मुख्य उद्देश्य हो भने त्यसको उपयोगिता सेकेन्डरी हो चाहिँ आधारभूत अनुसन्धानमा। तर प्रायोगिक अनुसन्धानमा यहाँ चाहिँ लेख्न छुट्याएको रहेछ। प्रायोगिक अनुसन्धानमा चाहिँ उपयोग चाहिँ पहिलो हो हैन, ज्ञान प्राप्ति भनेको एडिङ नलेज भनेको सेकेन्डरी हो भने यसको ठ्याक्क उल्टो हो। र त्यसपछि आधारभूत अनुसन्धानमा चाहिँ त्यसको सामान्यीकरण क्षमता जनरलाइजेसन पावर एकदमै बढी हुन्छ, यसमा चाहिँ कम हुन्छ। र अनुसन्धानबाट प्राप्त ज्ञान सर्वमान्य चाहिँ हुनै पर्छ यसमा। त्यसमा चाहिँ अनुसन्धान प्राप्त ज्ञान कुनै खास वातावरण परिस्थितिमा मात्र उपयोगी हुन सक्छ। र यो भनेको चाहिँ बेसिक रिसर्चबाट प्राप्त ज्ञानको विश्वसनीयता, वैधता, प्रामाणिकता एकदमै बढी हुन्छ भने उसमा चाहिँ तुलनात्मक रूपमा कम हुन्छ। यो अनुसन्धान वैज्ञानिक विधिहरूको प्रयोग गरी ज्ञानको प्राप्ति र प्रमाणीकरणमा जोड दिन्छ भने त्यो चाहिँ उपयोगिताको सिद्धान्तमा आधारित हुन्छ भन्यौँ हामीले। यो बेसिक रिसर्च गर्नलाई धेरै समय लाग्छ, धैर्यता, सहनशीलता, लगनशीलता यी थुप्रै चाहिँ यसका चाहिँ सम्पन्न गर्न आवश्यक पर्छ। तर प्रायोगिक अनुसन्धान पुरा गर्नको लागि त एकदमै थोरै समय पनि लाग्छ, 1 घन्टा पनि हुन्छ, आधा घन्टा पनि हुन्छ कहिलेकाहीँ। अनि यो जो चाहिँ विशेष गरी सामाजिक अनुसन्धान बाहेकका क्षेत्रमा यो चाहिँ बेसिक रिसर्च प्रयोग गरिन्छ भने यो चाहिँ प्रायोगिक अनुसन्धान भनेको चाहिँ भौतिक विज्ञान र चाहिँ वैज्ञानिक विज्ञानका विषयवस्तु बाहेकका सामाजिक क्षेत्रका समस्या समाधानको लागि प्रायोगिक अनुसन्धान बढी प्रयोग गर्ने गर्छौँ। अब यो बाहेक चाहिँ अरू अनुसन्धान पनि हुन्छ भन्ने कुरा मैले गरेँ। अब यो चाहिँ इन डिटेलमा हामीले अध्ययन गर्नु पर्दैन हैन, तैपनि मैले यहाँ चाहिँ अब कहिलेकाहीँ अब त्यो सोध्न सक्छ भन्ने हिसाबले यहाँ ल्याएको हो। डिस्क्रिप्टिभ रिसर्चको रूपमा भनेको चाहिँ उद्देश्यको आधारमा 4 प्रकारको थियो नि, त्यो मध्ये एउटा चाहिँ डिस्क्रिप्टिभ हो, वर्णनात्मक हो हैन। त्यो भनेको चाहिँ वर्णनात्मक भन्ने बित्तिकै यसमा चाहिँ कुनै विद्यमान अवस्थामा हैन, विद्यमान अवस्थामा वर्तमान अवस्थामा कस्तो छ त्यस्तो सिचुएसन त्यो अध्ययन गर्ने र सुझाव दिने काम। विशेष गरी यसमा चाहिँ विभिन्न भेरिएबल अनि डिपेन्डेन्ट भेरिएबल, इन्डिपेन्डेन्ट भेरिएबल, कन्ट्रोल भेरिएबल भन्छौँ नि हामी, त्यो भेरिएबलको चाहिँ कन्ट्रोल गर्ने काम यसमा गर्दैन। अवस्था कस्तो छ त्यो अध्ययन गर्ने, त्यसपछि त्यो रिपोर्टिङ गर्ने मात्रै हो यसमा त वर्णनात्मकमा। जस्तो कुनै विद्यालयको भौतिक अवस्था कस्तो छ भनेर हेऱ्यो भने भौतिक अवस्था चाहिँ हामीले त्यहाँ हेर्छौँ, त्यसपछि जे देखियो त्यसैको बारेमा रिपोर्टिङ गर्छौँ, त्यो भनेको चाहिँ वर्णनात्मक खालको चाहिँ हाम्रो के भयो त रिसर्च भयो। अनुभवजन्य अर्को भनेको अनुभवजन्य अनुसन्धान हो, इम्पेरिकल रिसर्च हो। त्यो भनेको चाहिँ एकदमै तथ्यको आधारमा, प्रमाणको आधारमा हैन, तथ्याङ्कको आधारमा चाहिँ निष्कर्ष निकाल्ने अनुसन्धान। यो चाहिँ थ्रु द युज अफ सेन्स अर्गन भन्छौँ यहाँ। कुनै विषयवस्तु घटनाको बारेमा अवलोकन गर्ने, आफ्नो अनुभव के छ त्यो हैन, अरूको अनुभव के छ त्यो भन्न लाउने र त्यसपछि त्यो अनुभव प्रयोग गरेर अनि त्यसपछि तथ्याङ्क चाहिँ सङ्कलन गर्ने, त्यसको आधारमा प्रमाणको आधारमा तथ्याङ्कको आधारमा मात्रै निष्कर्ष निकाल्नको लागि प्रयोग गर्ने अनुसन्धानको रूपमा अनुभवजन्य अनुसन्धानको रूपमा लिन सक्छौँ हामीले। यस प्रकारको अनुसन्धान भने विशेष गरी विशिष्ट प्रकृतिको विषयवस्तु प्रश्नको परिकल्पनाको लागि हामी उत्तर खोजी गर्नको लागि प्रयोग गर्छौँ भन्ने हो। अर्को मैले यहाँलाई पनि अगाडि भने इभ्यालुएटिभ रिसर्च पनि गर्ने गरिन्छ, विशेष गरी यो डिसिजन मेकिङसँग सम्बन्धित हो। कुनै समस्या छ, त्यो समस्या भने शिक्षा क्षेत्रको कुनै समस्या होला, मुद्दा होला, चुनौती होला, अब त्यस्तो समस्या समाधानको लागि चाहिँ अब उत्तम विकल्प के हुन्छन् त? समस्या समाधानका उपायहरू त धेरै उपायहरू खोजी गरिन्छ, त्यो उपायहरूमध्ये सबैभन्दा उपयुक्त चाहिँ विकल्प के हुन सक्छ भनेर त्यस्ता विकल्प खोजी गर्नको लागि इभ्यालुएटिभ रिसर्च चाहिँ हामीले प्रयोग गर्ने गर्छौँ। यो चाहिँ विशेष गरी कार्यक्रमको प्रभावकारिताको लेखाजोखा गरेर नीतिगत निर्णय लिनको लागि यो चाहिँ अब यस प्रकारको अनुसन्धान चाहिँ बढी प्रयोग हुन्छ भने अर्को सहसम्बन्धनात्मक अनुसन्धान कोरिलेसन रिसर्च भनेको यो पनि अब्जेक्टिभ चाहिँ ओरिएन्टेड हो। यो पनि विशेष गरी क्वान्टिटीसँग सम्बन्धित छ। यहाँ विभिन्न भेरिएबलहरू हुन्छ, एउटा भेरिएबल र अर्को भेरिएबल बिचमा कस्तो चाहिँ अन्तर्सम्बन्ध छ भनेर यसमा हेर्ने गरिन्छ, सहसम्बन्ध कस्तो रहेछ भन्ने देखिन्छ। जस्तो विद्यार्थीको सिकाइ उपलब्धिको कुरा हैन हेर्नु पर्यो भने शैक्षिक सामग्री र विद्यार्थीको सिकाइ उपलब्धिको कुरा हेर्नु पर्यो, शिक्षक र उहाँको जागिरीको हैन र त्यसमा सन्तुष्टिको कुराहरू कतिको छ भने हेर्नु पर्यो भने यो चाहिँ यस प्रकारको रिसर्च प्रयोग गरिन्छ। बाँकी अरू रिसर्चलाई इन डिटेलमा हामीले चाहिँ यसमा अध्ययन गर्ने भनेको छैन, प्रकार के छन् भनेको छ, यो हामीले अर्को हेर्न सक्छौँ है। त्यसपछि अब मैले चाहिँ
दोस्रो महत्त्वपूर्ण पाठोतिर गएँ। अर्को हाम्रो रिसर्चमा सब टपिकहरू अन्तर्गत शैक्षिक अनुसन्धानको आवश्यकता र उपयोगिता, विभिन्न प्रतिवेदनहरूको उपयोगिता भन्ने कुरा चाहिँ यसमा गरेको छ। अब यो विषयगत प्रश्नमा चाहिँ सोध्न सक्ने सम्भावना भएको टपिक चाहिँ यो शैक्षिक अनुसन्धान हो। शैक्षिक अनुसन्धानको आवश्यकता किन पर्छ, यसमा विभिन्न अनुसन्धानहरू गरिन्छ, ती अनुसन्धानहरूको व्यावहारिक रूपमा चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा सोध्न सक्ने कुरा भयो। त्यसै कारणले हामी शिक्षा क्षेत्र को चाहिँ अनुसन्धानसँग सम्बन्धित विषयगत चाहिँ प्रश्नमा चाहिँ आउने हो। अगाडिको चाहिँ समग्रमा अनुसन्धान के हो, त्यसको उद्देश्य, यसको प्रयोग, यसको महत्त्व, यसको प्रकार भन्ने समग्रमा भयो, होलिस्टिकमा। त्यो भनेको विशेष गरी वस्तुगत प्रश्नको लागि भयो भने अब योभन्दा पछाडि चाहिँ हाम्रो विषयगत प्रश्नको लागि महत्त्वपूर्ण चाहिँ यो टपिकहरू मानिन्छन्। शैक्षिक अनुसन्धानभित्रको चाहिँ कार्यमूलक अनुसन्धान पनि, घटना अध्ययन पनि त्यसैभित्र पर्ने भएको हुनाले यसमा हामी पहिला यो के हो भन्ने कुराको लागि त अब अगाडि अनुसन्धानको अवधारणा हामीले चाहिँ बुझिसकेपछि त हामी सहजै रूपमा हामी भन्न सक्छौँ कि विशेष गरी शैक्षिक अनुसन्धान भनेको सामाजिक क्षेत्रका समस्या समाधानको लागि गरिने हो। सामाजिक क्षेत्र अन्तर्गतको एउटा मुख्य क्षेत्र भनेको शिक्षा हो। त्यसै कारणले सामाजिक अनुसन्धानको एउटा क्षेत्रलाई चाहिँ हामी त्यसको बारेमा अनुसन्धान गरिन्छ भने त्यो अनुसन्धान शैक्षिक अनुसन्धान हो। तर सामाजिक अनुसन्धानका विभिन्न विधिहरू प्रयोग गरेर शैक्षिक समस्या र मुद्दाहरूको अध्ययन गर्ने काम नै शैक्षिक अनुसन्धान हो भन्छौँ। र त्यसपछि अर्को महत्त्वपूर्ण भनेको चाहिँ सामाजिक अनुसन्धान, त्यो शैक्षिक अनुसन्धानको मुख्य विषयवस्तु भनेको शिक्षा क्षेत्रका विभिन्न सेक्टरमा देखा परेका चाहिँ प्रब्लमहरू के छन्, इस्युहरू के छन्, च्यालेन्जहरू के छन्, ती चाहिँ यसका विषयवस्तु भनेको नै त्यही हो हैन। र त्यसैको बारेमा ती समस्याको मुद्दाहरूको सम्बोधन, समस्याको समाधान चाहिँ केसँग सम्बन्धित हुन्छ भन्दाखेरि हाम्रो विद्यालयसँग प्रत्यक्ष रूपमा हेर्नु भने विद्यालयको व्यवस्थापनका कुराहरू होला, अनि चाहिँ भौतिक व्यवस्था होला हैन। त्यहाँको चाहिँ यो पाठ्यक्रम सम्बन्धी शैक्षणिक व्यवस्थापनभित्र पाठ्यक्रमको कुरा होला, पाठ्य सामग्रीमा पाठ्य पुस्तक होला, शैक्षिक निर्देशिका होला, सन्दर्भ सम्बन्धी स्रोत सामग्री, पुस्तकालयका कुराहरू होला, अनि विभिन्न चाहिँ शिक्षण सिकाइलाई प्रभावकारी बनाउने सन्दर्भमा विभिन्न प्रकारका विधिहरू, मूल्याङ्कनका साधनहरू, विधि हैन, अनि टुल्सहरू र क्वालिटी चाहिँ बढाउने खालको मापदण्डका कुराहरू पनि होला, विद्यार्थीको पहुँचको सिकाइमा पहुँचको कुराहरू होला, सामाजिक न्याय आधारित शिक्षाको कुराहरू होला, इक्विटी बेस्ड लर्निङका कुराहरू होला, इक्वालिटीका कुराहरू होला, त्यो संस्थाको क्षमता विकाससँग सम्बन्धित कुराहरू होला, शिक्षकको चाहिँ शिक्षक लगायत कर्मचारीको तालिम क्षमता विकासको लागि तालिमको कुराहरू होला, तालिमलाई बढीभन्दा बढी व्यावहारिक बनाउन हैन सन्दर्भमा आइपरेका समस्या समाधानको लागि पनि हो त्यसमा होला, शिक्षण सिकाइ सम्बन्धी त्यो सामग्रीको उपलब्धताको कुराहरू होला, सामग्रीको व्यवस्थापनका कुराहरू होला, सिकाइको व्यवस्थापन गर्ने कुराहरू होला। यी थुप्रै यावत कुराहरू चाहिँ शिक्षा क्षेत्रमा आइपरेका जुन समस्या छ ती समस्या समाधानको लागि गरिने अनुसन्धानको रूपमा हामी होलिस्टिक अप्रोचको रूपमा शैक्षिक अनुसन्धानको रूपमा हामी बुझ्छौँ। यो शैक्षिक अनुसन्धानको बारेमा पनि विभिन्न विद्वानहरूले आफ्नै तरिकाले चाहिँ व्याख्या गर्नुभएको छ। अब यसमा चाहिँ हाम्रो व्हिटनीले के भन्नुभएको छ भने वैज्ञानिक र दार्शनिक विधिहरूको प्रयोग गरेर शैक्षिक क्षेत्रका समस्याहरू समाधान गर्ने उद्देश्यले सञ्चालन गर्ने अनुसन्धान नै एजुकेसनल रिसर्च हो भन्नुभयो भने ट्राभर्सले चाहिँ शैक्षिक अनुसन्धान त्यस्तो कार्य हो जुन शैक्षिक अवस्था अथवा वातावरणभित्र सान्दर्भिक हुने व्यवहार विज्ञानको विकासमा केन्द्रित हुन्छ भन्नुभयो। व्यासेले चाहिँ अनुसन्धान व्यासेका अनुसार शैक्षिक अनुसन्धान भनेको शैक्षिक क्रियाकलाप सुधार गर्ने मूल प्रयोजनका लागि आवश्यक निर्णय निर्माणमा केन्द्रित हुन्छ। विभिन्न शिक्षा क्षेत्रमा विभिन्न खालका समस्याहरू हुन्छ, त्यो समस्या समाधानको लागि चाहिँ विभिन्न उपायहरू पहिचान गर्नुपर्ने हुन्छ, विकल्पहरूको विकास गर्नुपर्ने हुन्छ, ती विकल्पहरूमध्ये पनि उत्तम विकल्पहरू चाहिँ आवश्यक पर्छ, छनौट गर्नुपर्छ भन्ने कुरालाई उहाँले जोड दिनुभएको छ। विशेष गरी शिक्षक र त्यो चाहिँ नीति निर्माणकर्ताले आफ्नो कार्यमा सुधार गर्न यसले चाहिँ सहयोग गर्छ शैक्षिक अनुसन्धानले भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। भनेपछि अर्को चाहिँ हाम्रो ग्रिफिथ्सले चाहिँ शैक्षिक अनुसन्धान चाहिँ शिक्षा क्षेत्रमा समानता, समता, न्याय, खुलापनको खोजी वकालत गर्ने उद्देश्यले गरिन्छ भन्नुभयो। अनि कार्टरले चाहिँ शैक्षिक अनुसन्धानको अन्तिम लक्ष्य शिक्षाको क्षेत्रमा उपयोगका लागि सिद्धान्तहरू सुनिश्चित गर्ने र त्यस्ता पद्धतिहरूको विकास गर्ने भन्नुभएको छ भने क्राफोर्डले चाहिँ शैक्षिक अनुसन्धान चिन्तनको एक योजनाबद्ध र प्रशिक्षित प्रविधि हो जसले विशेष साधन र चाहिँ
त्यो विशेष साधन प्रयोग गरेर समस्याको उपयुक्त समाधानका लागि विकल्प दिने काम गर्छ भन्ने कुरा गर्नुभयो। अब एउटा अर्को महत्त्वपूर्ण पाटो चाहिँ यो दोस्रो हाम्रो अनुसन्धान एकाइ 13 को दोस्रो चाहिँ टपिकको रूपमा विद्यालय शिक्षामा शैक्षिक अनुसन्धानको आवश्यकता र प्रतिवेदनको व्यावहारिक प्रयोग कसरी गर्न सकिन्छ भन्ने क्वेसन चाहिँ यहाँहरूलाई यो मात्रै 10 मार्क्सको त आउँदैन, टुक्रे क्वेसन आउँछ भने मैले त्यो टुक्रे क्वेसनको रूपमा 5 मार्क्सको चाहिँ यो आउने सम्भावना हुन्छ विषयगतको लागि। त्यसै कारणले यहाँ मुख्य रूपमा कम्तीमा भने अब 8-10 वटा बुदाहरू चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ। विद्यालय शिक्षामा शैक्षिक अनुसन्धानको आवश्यकता चाहिँ किन पर्छ भन्यो भने अथवा विभिन्न अनुसन्धान चाहिँ हैन प्रतिवेदनबाट चाहिँ सुझावहरू चाहिँ हैन तयार भएका हुन्छ, त्यो सुझावलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरा, के को लागि कार्यान्वयन गर्ने भन्ने प्रयोग हुन्छ। जस्तो इआरओले त गरिरहेछ, इआरओको अनुसन्धान पनि हो हैन, उसले चाहिँ सुझाव दिएको छ, त्यो सुझावलाई कार्यान्वयन गर्नको लागि हैन विभिन्न संस्था व्यक्ति अथवा हैन सरकारवाला सुझाव दिएको अवस्था छ। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गरेका रिसर्चहरू छन्, विभिन्न समिति कार्यदल गठन भएर तिनीहरूले दिएका सुझावहरू पनि छन् हैन। जस्तो अहिले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2000 हैन चाहिँ 75 मा तयार भएको थियो, फ्ल्यास भएको छैन, त्यसले पनि यति राम्रा सुझावहरू दिएको छ कि अब त्यो सुझाव अनुसार नै हामीले कार्यान्वयन गर्नुपर्छ भन्ने हो। विद्यालय शिक्षामा समग्र पक्षमा त्यसको सुशासन, शैक्षिक सुशासन कायम गर्नेदेखि लिएर यसमा चाहिँ गुणस्तर अभिवृद्धि गर्ने, पाठ्यक्रम सम्बन्धी, शिक्षक तालिम सम्बन्धी, अनुसन्धान सम्बन्धी हैन, यो चाहिँ प्रशासन, शैक्षिक प्रशासन सम्बन्धी, अनुसन्धान विकास सम्बन्धी थुप्रै त्यसमा चाहिँ सुझावहरू त्यसमा दिएको छ। वर्तमान अवस्थामा के छ अवस्था, कार्यान्वयन अवस्था कस्तो छ र आगामी दिनमा अब समस्या के छन्, चुनौतीहरू के छन्, आगामी दिनमा अब कसरी समाधान गर्न सकिएला भन्ने कुरा चाहिँ त्यसमा एकदमै डिटेलमा दिएको छ। अब त्यो पनि के हो त, त्यो पनि एक प्रकारको प्रतिवेदन हो, रिपोर्ट हो हैन, आयोगको प्रतिवेदन हो। अब त्यसले दिएको चाहिँ सुझाव अनुसार पनि हामीले विद्यालयका विभिन्न पक्षमा चाहिँ जहाँ सुधार गर्न सकिन्छ त्यो चाहिँ सुधार गर्न हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। अब त्यो हिसाबले यहाँ समग्रमा हेर्दाखेरि विद्यालय शिक्षामा शैक्षिक अनुसन्धानको आवश्यकता, प्रतिवेदनको व्यावहारिक प्रयोगलाई बुदागत रूपमा उल्लेख गर्दा शिक्षण सिकाइ प्रक्रियालाई विशेष गरी मुख्य बिन्दु भनेको चाहिँ शिक्षाको मुख्य बिन्दु भनेको चाहिँ केन्द्र, सेन्टर पोइन्ट भनेको विद्यार्थी नै हो। अनि विद्यार्थी भएपछि अभिभावकतिर जोड दियो, शिक्षकतिर भयो, अनि विद्यालयतिर जोड दियो, समुदाय छ हैन, अनि त्यसपछि त्योसँग सम्बन्धित विभिन्न चाहिँ जस्तो प्रदेशमा शिक्षा तालिम केन्द्र, त्यो पनि सेन्टर पोइन्ट विद्यार्थीबाट नै गएको। अनि प्रदेशमा शिक्षा विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय, सङ्घमा चाहिँ शिक्षक सेवा आयोग, पाठ्यक्रम विकास केन्द्र, इआरओ हैन, त्यस्तै सिएचआरडी, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, यो जति छ सबैको सेन्टर पोइन्ट भनेको विद्यार्थी। त्यसै कारणले त्यो विद्यार्थीलाई चाहिँ हामीले अब जुन पाठ्यक्रमले अपेक्षा गरेको जुन सिकाइ प्रविधि छ, त्यो सिकाइ प्रविधिलाई सहजताका साथ सबै विद्यार्थीले चाहिँ पुरा गर्न सक्ने बनाउने हो, हामीले सबैलाई सिक्न सक्ने बनाउने हो। पास मार्क यति आयो, A+ आयो, B+ आयो, त्यो चाहिँ त्यो सेकेन्डरी काम हो। त्यो हाम्रो काम चाहिँ मुख्य काम भनेको सबै विद्यार्थीलाई सिक्न सक्ने बनाउने हो, सबै समतामा आधारित सिकाइलाई सुनिश्चित गर्ने हो। त्यसै कारणले त्यसको लागि सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउने सन्दर्भमा विभिन्न चाहिँ अहिलेको परिवेशमा विषयवस्तुको प्रकृति, सिकाइ प्रविधिको नेचर अनुसार उपयुक्त खालका विधिहरू, तरिकाहरू खोजी गर्नको लागि त शैक्षिक अनुसन्धान नै चाहियो हैन। त्यो मात्रै नभएर चाहिँ प्रयोग गरिएका जुन सामग्री छ तिनीहरूको चाहिँ हैन, पाठ्यक्रम पाठ्य सामग्री छ तिनीहरूको प्रभावकारिता कस्तो रहेछ त्यो मूल्याङ्कन गर्नको लागि हैन, सुझाव पृष्ठपोषण सङ्कलन गर्नको लागि पनि त रिसर्च नै चाहियो हैन। अर्को चाहिँ उपयोगी शैक्षिक ज्ञानको सङ्गठित स्वरूपको खोजी गर्ने। अब हाम्रो शिक्षण सिकाइको सन्दर्भमा विषयवस्तुको प्रकृति अनुसारको कुन खालको चाहिँ यो सिद्धान्त उपयोगी छ भन्नको लागि त खोजी गर्नु पर्यो। जस्तो सिकाइका सिद्धान्तहरू पनि थुप्रै छन्। जस्तो हामीले पाठ्यक्रम विकास गर्दाखेरि पाठ्यक्रम विकासका सिद्धान्तहरू त थुप्रै छन् त, यहाँ टेलर छ, टाबा छ, निकोल्स छ, व्हिलर छ हैन, अनि त्यसपछि हाम्रो सेलर एलेक्जेन्डर छ हैन, अनि त्यसपछि अहिले कार्ल्सको आएको छ, रिचार्डसन आएको छ। भनेपछि अब यहाँ चाहिँ विभिन्न पाठ्यक्रम विकासका लागि विभिन्न मोडलहरू छन्। त्यो मोडलहरू मध्ये
हैन थ्योरीहरू छ त्यो मध्ये सबैभन्दा उपयुक्त हाम्रो नेपालको लागि हाम्रो नेपाली हाम्रा विद्यार्थीको लागि हाम्रो चाहिँ स्थानीय आवश्यकता राष्ट्रिय आवश्यकता अन्तर्राष्ट्रिय परिवेशलाई सन्तुलन गराउनको लागि उपयुक्त खालको चाहिँ के हुन्छ विषयवस्तु के हुन्छ मूल्याङ्कन पद्धति के हुन्छ सिकाइ सहजीकरण प्रक्रिया विधि के हुन्छ विषयवस्तुको चाहिँ छनौट त्यो कुरालाई पनि हामीले अध्ययन गर्नको लागि र उपयुक्त खालको गुणस्तरीय चाहिँ क्वालिटी मेन्टेन गर्ने खालको पाठ्यक्रम र पाठ्यसामग्री विकास गर्नको लागि शैक्षिक अनुसन्धानको अपरिहार्यता छ त्यसको लेखाजोखा गरी सुधार गर्नको लागि यही अनुसन्धानको आवश्यकता छ त्यति मात्रै नभएर उपयोगी यो चाहिँ विशेष गरी कक्षा कोठामा देखिएका एकदम रियल हैन प्र्याक्टिकल चाहिँ समस्याको समाधान गर्नको लागि पनि त चाहिँ शैक्षिक अनुसन्धानै आवश्यक पर्छ जस्तै कार्यमूलक अनुसन्धान अब यहाँ चाहिँ के भन्नुला भने कसैले चाहिँ अप्लाइड रिसर्च पनि त्यही हो कार्यमूलक अनुसन्धान पनि त्यही हो भन्नुला हैन विशेष गरी कार्यमूलक अनुसन्धान भनेको यसको कार्यमूलक अनुसन्धानको मुख्य यसको मोटो भनेको चाहिँ क्लासरुम हैन क्लासरुममा देखिएका इमिडिएट चाहिँ प्रब्लम्सलाई सोल्युसन गर्नको लागि गर्ने अनुसन्धानको रूपमा हामी कार्यमूलक अनुसन्धान गर्छौं भने अप्लाइड रिसर्च भनेको क्लासरुम प्रब्लमसँग मात्रै सम्बन्धित हुँदैन त्यो भन्दा बाहिर पनि हुन्छ शिक्षा सम्बन्धी नीतिका कुराहरू योजना कार्यक्रमका कुराहरू हैन व्यवस्थापनका कुराहरूसँग सम्बन्धित पनि हुन्छ यसको क्षेत्र चाहिँ अप्लाइड रिसर्च प्रायोगिक रिसर्चको क्षेत्र एकदमै व्यापक हुन्छ भने कार्यमूलक अनुसन्धानको चाहिँ क्षेत्र सीमित विशेष गरी कक्षा कोठामा देखिएका शिक्षण सिकाइमा देखिएका ज्वलन्त समस्या फेस प्रब्लम शिक्षकले सामना गरेका फेस प्रब्लमलाई लिएर समाधान गर्नको लागि कार्यमूलक अनुसन्धान हुन्छ त्यसैले एक्सन रिसर्च इज वान काइन्ड अफ चाहिँ एप्लाइड रिसर्च भनेर त्यसरी चाहिँ भन्ने गर्छौं हामीले है अब त्यसै कारणले अब अनुसन्धानका निष्कर्षलाई प्रयोग गरेर शैक्षिक समस्या समाधान गर्नको लागि पनि यही रिसर्च एक्सन हाम्रो एजुकेसन रिसर्च चाहियो अनि विद्यार्थीहरू व्यक्तिगत विभिन्नता पहिचान गरी उपयुक्त खालको शिक्षण विधि तरिकाहरूको छनौट गरी प्रयोग गर्नको लागि पनि एजुकेसन रिसर्च नै चाहियो विद्यार्थी मूल्याङ्कनका उपयुक्त साधनहरूको विकास गरी प्रयोग गर्न पनि यही एजुकेसन रिसर्च चाहियो त्यसै कारण यो महत्त्वपूर्ण छ भन्छौँ त्यति मात्रै कहाँ हो र यसको एजुकेसन रिसर्चको त एकदमै प्रयोग आवश्यकता कारणको कुरा एकदमै व्यापक छ हैन सबै क्षेत्रको लाई प्रभावित पार्ने भनेको त शिक्षा क्षेत्र हो नि त शिक्षा क्षेत्र राम्रो भयो भने सबै क्षेत्रको विकास हुन्छ भन्ने चाहिँ कुरा हो त्यसै कारणले यसै शैक्षिक क्षेत्रमा देखा परेका चाहिँ शैक्षिक क्षेत्र चाहिँ सँग सम्बन्धित समानता इक्वालिटी इक्विटीका सोसियल जस्टिसलाई चाहिँ सुनिश्चित गर्ने माध्यम भनेको त शिक्षा हो त्यसैले अब कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने सन्दर्भमा त्यस्ता चाहिँ उपायहरूको खोजी गरी कार्यान्वयन गरेर सहयोग गर्ने भनेको शैक्षिक अनुसन्धानले हो त्यो मात्रै नभएर शिक्षा क्षेत्रको विकासको लागि यो प्लानिङ गराउने हैन योजना नीति कार्यक्रम परियोजनामा सुधार गरी सान्दर्भिक र उपयोगी तरिकाले विकास गर्न हैन अर्को विभिन्न चाहिँ एजुकेसन टेक्नोलोजी छ इन्स्ट्रक्सन टेक्नोलोजी छ विभिन्न टुलहरू छ मेथडहरू छ अप्रोच छ तिनीहरूमध्ये सबैभन्दा उपयुक्त के हुन्छ त्यस्ता टेक्निकल मेथड अप्रोच टेक्नोलोजी हैन अप्रोच खोजी गरी प्रयोग गर्नको लागि पनि एजुकेसन रिसर्च नै चाहियो र त्यो मात्रै नभएर पाठ्यक्रममा सुधार पाठ्य सामग्रीको रूपमा शिक्षक निर्देशिका पाठ्य पुस्तक सन्दर्भ सम्बन्धी स्रोत सामग्री आदिमा चाहिँ क्वालिटी हैन तिनीहरूलाई क्वालिटीयुक्त जीवनोपयोगी व्यवहार कुशल सिपको विकास हुने गरी विकास गर्नको लागि पनि चाहियो शिक्षा क्षेत्रमा पनि अब नयाँ ज्ञान नयाँ सिद्धान्त प्रतिपादन गर्नको लागि पनि त हाम्रो सिद्धान्त त आवश्यक पर्यो अब शिक्षासँग सम्बन्धित पक्षको चाहिँ ज्ञान निर्माण गर्नको लागि पनि आवश्यक पर्यो त्यस्तो अवस्थामा आधारभूत अनुसन्धानको रूपमा तर यो चाहिँ अलि विरलै गर्ने काम गरिन्छ तर नगरेको होइन जस्तो अहिले शिक्षा क्षेत्रमा पनि त हाम्रो लर्निङ थ्योरीहरू त त्यहाँ छ कुनै शैक्षिक कार्यक्रमको प्रभावकारिता लेखाजोखा गरी नीतिगत निर्णय लिनको पनि अब यो शैक्षिक अनुसन्धान प्रयोग गरिन्छ जस्तो मूल्याङ्कन अनुसन्धानले अहिले इभ्यालुएटिभ रिसर्च गर्छौँ हामी प्रतिपादित ज्ञान र सिद्धान्तको वास्तविक सिकाइको वातावरण परीक्षण गर्नको लागि लर्निङ थ्योरीहरू छ त्यस्ता सिद्धान्त प्रतिपादन सिद्धान्तलाई चाहिँ विषयवस्तुको प्रकृति अनुसार कक्षा कोठामा चाहिँ प्रयोग गर्ने शैक्षिक क्षेत्रमा आएका समस्याको चाहिँ समाधान गर्न र भइरहेको विद्यमान अवस्थामा सुधार गर्नको लागि पनि हामी शैक्षिक अनुसन्धान प्रयोग गर्छौँ जसलाई प्रायोगिक अनुसन्धान पनि भन्छौँ हामी है अब यसपछि अर्को चाहिँ विशेष गरी अर्को टपिक भनेको चाहिँ यो कार्यमूलक अनुसन्धानको कुरा त धेरै जसो यहाँहरूले चाहिँ अध्ययन गर्न नै सक्नु भएको छ विशेष गरी म यहाँहरू समक्ष त्यसको रिपोर्ट राइटिङ गर्ने कुरा
र प्रपोजल तयार गर्ने कुरा र रिपोर्टिङ कसरी गर्ने भन्ने कुरामा म भोलि फोकस गर्छु। र यसमा चाहिँ हाम्रो कार्यमूलक अनुसन्धान र अरू अनुसन्धान चाहिँ अब जस्तो अब अहिले भन्यौँ नि विशेष गरी अरू अनुसन्धानमा हामीले विशेष गरी यसमा के भन्छौँ त बेसिक रिसर्चलाई सँग सम्बन्धित कुरासँग तुलना गर्ने हो। यसमा त्यसको लागि के फरक छ त भन्ने कुरा पनि हुनसक्छ। अब औपचारिक अनुसन्धान भन्छौँ विशेष गरी बेसिक रिसर्चसँग सम्बन्धित हुन्छ। अर्को कार्यमूलक अनुसन्धान भन्छौँ होइन, हामीले जुन प्र्याक्टिकल चाहिँ जुन हाम्रो काम गरिरहेका छौँ, गरिरहेको क्षेत्रमा आइपरेका तत्कालको समस्या समाधानको लागि गर्ने हामी कार्यमूलक अनुसन्धानको रूपमा हामी लिने गर्छौँ। एक्सन रिसर्चको नमुना बनाउनु पनि आउला कि सर? आउँछ। मैले भने यसमा चाहिँ कार्यमूलक अनुसन्धानको प्रपोजल तयार गर्ने काम त यसको मुख्य फोकस पोइन्ट हो। प्रपोजल तयार गर्ने काम 10 मार्क्सको चाहिँ अब हामीले प्रपोजल तयार मजासँग गर्न सक्छौँ 10 मार्क्सभित्र। अर्को चाहिँ रिपोर्टिङसँग सम्बन्धित यसको ढाँचा का कुराहरू पनि सोध्न सक्छ। कुनै छोटो असाध्यै छोटो खालको मानौँ तपाईँले कक्षा कोठामा सामना गरेको एकदमै होइन टिपिकल खालको प्रब्लम तपाईँले समाधान गर्नुभयो, त्यसैको चाहिँ रिपोर्ट तयार गर्नुहोस् भन्न पनि सक्छ। त्यही हिसाबले मैले चाहिँ यहाँहरूलाई मैले आफूले 7-8वटा रिसर्च चाहिँ एक्सन रिसर्च गरे हो तालिम केन्द्रमा हुँदाखेरि। अब त्यो मध्ये कुनै एउटा म यहाँ सेयर गर्छु। र त्यसपछि प्रपोजल चाहिँ आफूले बनाएको र कसरी बनाउन सकिन्छ छोटो। हामी अब 10 मार्क्ससम्म चाहिँ विशेष गरी अब 22 मिनटभित्र सक्ने खालको चाहिँ त्यो होइन, त्योभित्र लेख्न सक्ने खालको चाहिँ चाहियो होइन। त्यस कारण एउटा रिपोर्ट र एउटा प्रपोजल चाहिँ यहाँहरूलाई मैले सेयर गर्छु भोलि। अब आज चाहिँ हामी यो चाहिँ कम्पेयर गर्दाखेरि पहिला यो हामी हेरौँ होइन, यसमा के फरक छ त यो कार्यमूलक अनुसन्धान र अन्य अनुसन्धान भनेको छ। हाम्रो पाठ्यक्रममा शिक्षक सेवा आयोगको पाठ्यक्रममा यो कुरा राखेको छ। त्यसै कारणले हामीले औपचारिक अनुसन्धानलाई विशेष गरी अब बेसिक रिसर्चलाई आधार मानेर हामीले कम्पेयर गर्ने हो, यताको र यताको कार्यमूलक र यसमा है। अब विशेष गरी यसको एउटा क्षेत्र फरकको क्षेत्र भनेको चाहिँ अनुसन्धान क्षमताको आवश्यकता भनेको कम्पिटेन्सी कतिको चाहिन्छ, कुनमा एक्सन रिसर्चमा कति, अर्को औपचारिक रिसर्चमा कति होइन, अथवा अन्य अनुसन्धानमा कति भन्ने हुन्छ। तर औपचारिक अनुसन्धानमा चाहिँ एकदमै एक्सपर्ट चाहिन्छ अनुसन्धानकर्तालाई होइन। त्यो दार्शनिक सैद्धान्तिक अनुसन्धान पद्धति सम्बन्धी उच्च योग्यता, लामो अध्ययन तालिमको आवश्यकता पर्छ यसको लागि। अन्य अनुसन्धान भनेको औपचारिकता भनौँ। कार्यमूलक अनुसन्धानको लागि सूक्ष्म लिटल भनेको चाहिँ यो कार्यमूलक अनुसन्धानको आफ्नो पेसागत कार्यको सुधारसँग सम्बन्धित हो। जसले समस्या भएको छ उसैले गर्ने कुराहरू भयो र यो सम्बन्धित होइन, त्योसँग कार्यको सुधारसँग सम्बन्धित भएको हुनाले छुट्टै खालको योग्यता चाहिन्छ। यदि योग्यता भएको मान्छेले मात्रै एक्सन रिसर्च गर्छ भन्ने यसमा हुँदैन। जसले समस्या भएको हो उसैले उसैको द्वारा गरिने अनुसन्धान। अब्राहम लिङ्कनको प्रजातन्त्रको परिभाषा हामीले सम्झिन्छौँ, डेमोक्रेसी होइन, इज द पिपल के भन्छ, फर द पिपल, बाई द पिपल, अफ द पिपल भन्छौँ नि त होइन हामीले। हो त्यो कुरा ठ्याक्कै यही हो, अफ द टिचर, बाई द टिचर, फर द टिचर भन्ने चाहिँ अनुसन्धान नै के हो, नाम कार्यमूलक अनुसन्धान हो। त्यसैले त्यो भनेको जसले समस्या भएको कक्षा कोठामा समस्या भोग्ने भनेको टिचरले हो। के समस्या भएको छ, त्यो समस्या चाहिँ के कारणले आएको छ, कुन कुन उपायहरू अपनायो भने त्यो समस्या समाधान हुन्छ, त्यस्ता उपायहरू के भने प्रायोरिटी 1, 2, 3 त्यो बनाएर हामीले चरणगत रूपमा पहिलो साइकलमा यो उपाय प्रयोग गर्ने, कति सुधार हुँदो रहेछ हेर्ने, त्यसपछि दोस्रो चाहिँ अब दोस्रो साइकलमा अर्को उपाय प्रयोग गर्ने हेर्ने, क्रमिक रूपमा सुधार कति आयो छ हेर्दै जाने र अरू विभिन्न विकल्पहरू चाहिँ त्यो विकल्प समस्या समाधानको विकल्प तयार गर्दाखेरि स्वयं आफैले शिक्षकले आफैले तयार गर्नुहुन्छ विकल्प र अरूको सहयोग लिएर पनि गर्नुहुन्छ। अरूको सहयोग लिएर पनि विकल्पहरू अरू होइन, विद्यालयमा अरू शिक्षकको पनि सहयोग लिएर अरू चाहिँ अब तालिम केन्द्रमा भने तालिम केन्द्रका प्रशिक्षक अथवा अब आफ्नो मेन्टर बनाउनु भएको छ भने मेन्टरको सहयोग लिएर अथवा इन्टरनेटकोमा खोजी गरेर त्यो समस्या समाधानका विभिन्न उपायहरू विकल्पहरू चाहिँ तयार गरेर स्ट्राटेजीहरू चाहिँ तयार गर्नुहुन्छ। ती स्ट्राटेजीलाई क्रमिक रूपमा चाहिँ कार्यान्वयन गर्दै जानुहुन्छ, सुधार हुँदै जान्छ। त्योलाई हामी कार्यमूलक अनुसन्धानको रूपमा यसरी हामी भन्न सक्छौँ।
अब यसपछि अर्को चाहिँ अब अनुसन्धानको क्षेत्र रिसर्च एरिया हैन, रिसर्च एरिया भन्छौँ। रिसर्च एरिया चाहिँ औपचारिकमा कस्तो, कार्य अनुसन्धानमा कस्तो हुन्छ भन्ने हो। अब औपचारिक अथवा अन्य रिसर्चमा चाहिँ मानवीय जीवनका विभिन्न पाटाहरूसँग सम्बन्धित विभिन्न विषयहरूको अध्ययन गरिन्छ। यसको क्षेत्र चाहिँ व्यापक हुन्छ, धेरै हुन्छ। र तर कार्य अनुसन्धानको चाहिँ विशेष गरी पेशागत कार्यक्षेत्रभित्र मात्रै आइपरेका समस्या समाधान गर्न र रचनात्मक विधिद्वारा कार्य ढाँचामा चाहिँ परिमार्जन गर्न सञ्चालन गर्ने हुँदा यसको क्षेत्र चाहिँ सीमित हुन्छ। भनेको चाहिँ यसको क्षेत्र चाहिँ औपचारिक र अन्यको व्यापक हुन्छ, यो कार्य अनुसन्धानको क्षेत्र सीमित हुन्छ हैन। अर्को भनेको चाहिँ यसमा चाहिँ उद्देश्य, लक्ष्य, अब्जेक्टिभ, गोल कस्तो हुन्छ त्यस। औपचारिक अन्य अनुसन्धानको चाहिँ नलेज द्याट इज जर्नलाइज्ड टु वाइडर अडियन्स हैन, अनुसन्धानबाट प्राप्त ज्ञान व्यापक पाठक श्रोता समक्ष विस्तार गर्नु हो यसको। तर कार्य अनुसन्धानमा चाहिँ के छ त, रिजल्ट्स फर इम्प्रुभिङ प्र्याक्टिस इन लोकल सिचुएसन भनेपछि नतिजा कार्यथलो अथवा कहाँ हो, शिक्षण सिकाइ गर्ने ठाउँ कार्यथल हो, विद्यालय त्यहाँको चाहिँ अथवा स्थानीय तहमा थोरै क्षेत्रमा मात्रै कार्य सुधारको लागि लागू गर्नु यसको उद्देश्य हो। अर्को चाहिँ समस्याको पहिचान गर्ने तरिका चाहिँ के हो त, कसरी पहिचान गरिन्छ त औपचारिकमा भने रिभ्यू अफ प्रिभियस रिसर्च फाइन्डिङ्स, पहिलाका रिसर्चहरू अध्ययन गर्ने, फाइन्डिङमा के देखाइएको छ, के समस्या चाहिँ देखाएका छन् तिनीहरूले, त्यसको चाहिँ अध्ययन गर्ने काम हुन्छ। र त्यसैको जुन चाहिँ त्यहाँ समस्या देखाएका छन् त्यही समस्या समाधानको लागि पनि हामी गर्ने गर्छौँ। त्यो विभिन्न किसिमका रिसर्चले पनि समस्याहरू औल्याएका हुन्छन् नि, कुनै रिसर्च गरिसकेपछि यस्तो यस्तो समस्याहरू चाहिँ आइपर्यो हैन भन्ने कुरा हुन्छ। र त्यो पूर्व अध्ययनको चाहिँ अथवा चाहिँ लिटरेचरको समीक्षाबाट समस्याको खोजी गरी त्यसैलाई थप अनुसन्धान गर्ने काम गरिन्छ। र त्यसपछि यो चाहिँ कार्यमूलक अनुसन्धानको चाहिँ समस्या पहिचान गर्ने तरिका भनेको प्रब्लम्स करेन्टली फेस्ड अर इम्प्रुभमेन्ट निडेड इन अ सेट अफ क्लासरुम अर स्कुल भनेको छ। विशेष गरी विद्यालय अथवा कक्षा कोठामा शिक्षकले सामना गरेका तत्कालीन समस्याको चाहिँ के छन्, त्यही समस्या नै के हो, कार्य अनुसन्धानको विषयवस्तु हो भन्ने कुरा चाहिँ यसले जोड दिएको छ। अर्को चाहिँ यसमा फरक भनेको चाहिँ अब लिटरेचर रिभ्यू हैनसँग सम्बन्धित कुराहरूको अध्ययन कसरी गरिन्छ यसमा र एक्सटेन्सन कसरी गरिन्छ भन्यो भने विशेष गरी यो बेसिक रिसर्च टाइपको क्वालिटेटिभ खालको क्वान्टिटेटिभ खालको चाहिँ हामी दुर गर्छौँ। त्यसको लागि चाहिँ धेरै चाहिँ इन डिटेलमा अध्ययन गर्नुपर्ने हुन्छ। पहिला चाहिँ गरेका अनुसन्धान हुन्छ त्यो चाहिँ पुरै अध्ययन गर्छौँ, त्यो टपिकसँग सम्बन्धित हैन, त्यसले चाहिँ समस्या के औल्याएको छ त्यो पनि हेर्छौँ हामीले। त्यो विभिन्न लिटरेचर रिभ्यू गरेपछि अनि त्यसपछि समस्या के हो भन्ने कुरा चाहिँ हामीले त्यसो चाहिँ हैन डिटरमाइन गर्छौँ। त्यस कारणले सम्बन्धित विषयका पूर्व अध्ययनको हैन लिटरेचर रिभ्यू गरेर तिनीहरूको प्राप्तिको अध्ययन के छ, रिसर्च गरिसकेपछि त्यो रिसर्चबाट प्राप्त चाहिँ फाइन्डिङ्स के छ त्यो फाइन्डिङ अध्ययन गर्छौँ। र त्यसपछि अभ्यास के छ, वर्तमान अभ्यास के छ, र त्यसपछि स्थापित सिद्धान्तहरू के छन् त्यसको बारेमा डिटेलमा अध्ययन गर्ने काम औपचारिक अनुसन्धानमा गरिन्छ। र कार्यमूलक अनुसन्धानमा त चाहिँ प्राइमरी सोर्सेस बट अल्सो युज अफ सेकेन्डरी सोर्सेस प्लस वाट प्र्याक्टिसनर आर डुइङ इन अदर स्कुल। हामीले आफूले कक्षा कोठामा सामना गरेका समस्याहरू के हुन् त्यसको लागि हामीले जुन आफूले फेस गरेको समस्याहरू एउटा प्राइमरीको अरूले पनि समस्या के हैन त्यही विषयसँग सम्बन्धित अरूले पनि समस्या चाहिँ भएका छन् कि त त्यो पनि हामीले सोधखोज गरेर कसैले समस्या समाधान के समस्या भोगेर समाधान पनि गरेका छन् कि त त्यो पनि हामी सोधखोज गरेर मलाई त यो विषयमा यस्तो समस्या आइपर्यो, धेरै जसो विद्यार्थीले बुझ्न सकेनन्, त्यसलाई बुझाउने के तरिका छ कि त भनेर अब त्यो विषयसँग सम्बन्धित विद्यालय होला, अर्को विद्यालय होला, छिमेकी विद्यालय अर्को होला हैन, सोधेर पनि हामीले के गर्छौँ त त्यसमा चाहिँ अध्ययन गर्छौँ र त्यसपछि तरिकाहरू चाहिँ पत्ता लगाउँछौँ र कार्यान्वयन गर्छौँ। र यसमा अर्को भन्ने क्षेत्र भनेको नमुना छनौट हो। स्याम्पलिङमा कसरी गर्छौँ त, यसमा चाहिँ औपचारिकमा ऱ्यान्डम अथवा रिप्रेजेन्टेटिभ प्रिफरली विथ अ लार्ज पपुलेसन, विशेष गरी ठुलो सङ्ख्याको प्रतिनिधित्व हुने गरी नमुना छनौट गर्ने काम गरिन्छ भने कार्यमूलक अनुसन्धानमा त स्टुडेन्ट्स हैन त्यसको क्षेत्र भनेको के हो, स्टुडेन्ट्स होला, विद्यालय होला,
हैन। अनि त्यसपछि मेम्बर अफ द स्कुल कम्युनिटीको कुराहरू होला। विद्यालयकै सम्बद्ध विद्यार्थी, अभिभावक, शिक्षक आदिको चाहिँ लाई हामी छनौट गर्छौँ यसमा है। अर्को यसमा फरक भनेको चाहिँ रिसर्च डिजाइन चाहिँ र टाइम कस्तो हुन्छ त यसमा। औपचारिक अनुसन्धानमा विशेष गरी यो चाहिँ अलि हैन रिजिड खालको हुन्छ, कठोर खालको हुन्छ। कन्ट्रोल्स ओभर द लङ पिरियड भनेको लामो समय लगाएर गरिने हुन्छ। यसमा एकदमै धैर्यता, सहनशीलता हैन लगाव हैन चाहिँ यसमा थुप्रै लाग्छ। तर कार्यमूलक अनुसन्धानमा एकदमै यसको यही नै गर्नुपर्छ भन्ने हुँदैन, फ्लेक्सिबल हो। कुनै शिक्षकले समस्या भोग्नुभयो, समाधानको लागि विभिन्न तरिकाहरू खोजी गर्नुभयो, त्यसपछि त्यो समाधान गर्नुभयो। तर त्यही समस्या अर्को ठाउँको शिक्षकले चाहिँ त्यही विषयमा आफूले भएको त्यही समस्या समाधानको लागि उहाँले प्रयोग गरेका चाहिँ विधिहरू उपाय नै प्रयोग गरेर समाधान गर्नुहुन्छ भन्ने हुँदैन। त्यो बाहेक अरू पनि थुप्रै तरिकाहरू चाहिँ प्रयोग गरेर समाधान गर्न सक्नुहुन्छ। यो त केमा भर पर्छ भन्दा शिक्षकको दक्षतामा भर पर्छ, त्यहाँ विद्यार्थी सङ्ख्यामा भर पर्छ, उपलब्ध सामग्रीको अवस्था कस्तो छ त्यसमा भर पर्छ, विद्यालयमा भएका स्रोत साधनहरू रिसोर्स कतिको एभाइलेबिलिटी छ त्यसमा पो भर पर्छ त। कुनै विद्यालयमा चाहिँ प्रोजेक्टरै छैन, मल्टिमिडिया चाहिँ छैन भने कसरी चाहिँ यदि त्योसँग सम्बन्धित छ भने कसरी प्रयोग गर्नुहुन्छ? त्यो बाहेक मल्टिमिडिया बाहेक अन्य उपायहरू खोजी गरेर त्यसपछि समस्या समाधान गर्नुपर्ने पनि हुनसक्छ त। त्यसैले चाहिँ कार्यमूलक अनुसन्धान बढी क्वालिटी हैन क्वालिटेटिभ रिसर्चसँग बढी सम्बन्ध हुन्छ। मामला अध्ययन, घटना अध्ययन पनि बढी केमा हुन्छ, यो चाहिँ क्वालिटेटिभ हैन रिसर्चसँग बढी सम्बन्ध हुन्छ। तर अब यो औपचारिक भनेको चाहिँ बढी क्वान्टिटेटिभ चाहिँ बढीसँग सम्बन्धित हुन्छ भन्छौँ। यसको तुलना गर्दाखेरि यो लचिलो छिटो छरितो त्रिकोणात्मक विधि प्रयोग गरिन्छ भनेको ट्रायङ्गुलेसन भन्ने बित्तिकै यो क्वालिटेटिभतिर जान्छ बढी। यसको क्वान्टिटीको गर्नै मिल्दैन भने होइन, कार्यमूलक अनुसन्धानमा क्वान्टिटीको गर्नै मिल्दैन भने होइन, तर यसको नेचर चाहिँ के हुन्छ, बढी चाहिँ क्वालिटेटिभतिर जान्छ भन्न खोजेको हो। अब अर्को चाहिँ त्यसपछि यसको अप्रोच अथवा ढाँचा विधि के हुन्छ त भन्ने कुरा पनि यसमा हुन्छ। यसमा प्रयोग गर्दा यो विशेष गरी डिडक्टिभ रिजनिङ प्रयोग गर्छ यसले। भनेपछि थ्योरी हैन, थ्योरी टु हाइपोथेसाइज टु डाटा त्यो कन्फर्मेसन भनेको सिद्धान्तमा आधारित अनुमान हुन्छ, त्यसको निर्गोल गर्ने काम चाहिँ हुन्छ। क्वालिटेटिभ क्वान्टिटेटिभ र मिक्स रूपमा पनि हामी यसमा गर्न सक्छौँ भन्ने हो। तर यो भनेको चाहिँ कार्यमूलक अनुसन्धान भनेको इन्डक्टिभमा आधारित हुन्छ। विशेष गरी आफ्नो अनुभव, आफ्नो उदाहरण हैन विभिन्न उदाहरणबाट आफैले भएका समस्या समाधानको लागि आफैले चाहिँ खोजी गरेर हैन त्यसको अब्जर्भेसनबाट हैन पनि पत्ता लाग्दछ भनेका छौँ हैन। त्यस कारणले व्यवहारमा आधारित, विशेष गरी व्यवहारमा आधारित अवलोकन व्याख्यात्मक खालको सिफारिसमा आधारित चाहिँ यो चाहिँ कार्यमूलक अनुसन्धान हुन्छ भन्ने कुरा यसमा हुन्छ। र अर्को चाहिँ विशेष गरी यसको डाटा एनालाइसिस कसरी गरिन्छ त भन्यो भने फर्मलमा चाहिँ टेस्ट लिडिङ टु स्ट्याटिस्टिकल सिग्निफिकेन्स विशेष गरी तथ्याङ्क शास्त्रीय विधिहरू यसमा बढी प्रयोग गरिन्छ। विश्लेषण र व्याख्या त्यस्तो निश्चित नियम आधारमा गर्ने गरिन्छ र त्यसपछि जर्नलाइजेसन गर्न सजिलो हुन्छ। तर यसमा चाहिँ एक्सन रिसर्चमा चाहिँ र डाटा हैन डिस्क्रिप्टिभ खालको स्ट्याटिस्टिक बढी प्रयोग हुन्छ, व्याख्यात्मक खालका सूचनाहरू यसमा बढी प्रयोग हुन्छ। अरू भिन्नताको कुरा गर्दाखेरि फर्मल रिसर्चमा चाहिँ प्राज्ञ विशेषज्ञबाट नै गरिन्छ, एक्सपर्टबाट गरिन्छ। तर एक्सन रिसर्च भनेको चाहिँ कार्यान्वयनकर्ता, शिक्षक जो कार्यान्वयनकर्ता हो जसले समस्या भएको उसैले आफैले गर्ने काम पनि एक्सन रिसर्चमा गरिन्छ। र फर्मल रिसर्च चाहिँ यो एक विषयमा एकपटक मात्रै गर्ने काम हुन्छ। तर एक्सन रिसर्च भनेको चाहिँ पटक पटक गरिन्छ, साइक्लिक रूपमा चक्रीय रूपमा गरिन्छ हैन। फर्मल रिसर्च एकपटक मात्रै गर्ने हो, पटक पटक गर्ने कुरा हुँदैन। अब अर्को चाहिँ यो विधि प्रक्रियामा रिजिड बढी हुन्छ, यो फर्मल रिसर्च बढी रिजिड हुन्छ, तर एक्सन रिसर्च चाहिँ लचिलो हुन्छ, यो क्वालिटेटिभ नेचरको हुन्छ। यसमा सहभागी कार्य प्रकृति अनुसार विधि प्रक्रिया साधन लचकता अपनाइन्छ। भनेपछि यसमा चाहिँ यो फर्मल रिसर्चमा सम्पूर्ण रिसर्च चाहिँ केन्द्रित हुन्छ। तर यसमा चाहिँ के हुन्छ त यो बढी भन्दा बढी कोलाबोरेटिभ हुन्छ। भनेको चाहिँ आफूले एउटा अवस्था परिस्थितिमा समस्या भएको र त्यसमा चाहिँ समाधानको लागि विभिन्न उपायहरू अपनाएका चाहिँ कार्यान्वयन गरी समाधान गरेको कुरा भनेको सबैको लागि सबैको सहयोग लिएर गर्ने काम पनि यसमा हुन्छ। र त्यसपछि सेयरिङ गर्ने पनि हुन्छ। फेरि मैले यस्तो समस्या भएका थिएँ र यो उपायहरू पहिचान गरेँ, यो कारणले समस्या आएको रहेछ, यो समस्या चाहिँ
समाधानको लागि यो उपाय अपनाएर स्टेप बाई स्टेप यसरी कार्यान्वयन गर्दाखेरि समस्या समाधान गरेँ भन्ने कुरा अरूलाई पनि सेयरिङ गर्ने काम चाहिँ हुन्छ एक्सन रिसर्चमा। र विशेष गरी फर्मल रिसर्च ज्ञानको लागि हो र एक्सन रिसर्च चाहिँ प्रयोगको लागि हो। त्यसै कारणले फर्मल रिसर्च चाहिँ सैद्धान्तिक प्रकृतिको हुन्छ, एक्सन रिसर्च चाहिँ व्यावहारिक प्रकृतिको हुन्छ भन्ने कुरालाई हामीले यसमा बुझ्नुपर्ने हुन्छ है। यसपछि हामी कार्यमूलक अनुसन्धानतिर जान्छौँ। र यो चाहिँ मैले विशेष गरी आज म यति नै गरौँ है। आज विशेष गरी 6 बजेदेखि नै क्लास लगातार भएको हुनाले मैले यहाँहरू समक्ष यो अगाडिको पार्टहरू सकेँ। अब पछाडिको पार्टमा चाहिँ अब भोलि एक्सन रिसर्च र त्यसको प्रपोजल र रिपोर्ट राइटिङका कुराहरू चाहिँ भोलि यहाँहरू समक्ष सेयर गर्नेछु। मैले आज यति नै कुरा गरेँ। सुन्नुभएको छ? यी ट्युटर क्लासको मेम्बर हुनुहुन्छ नि होइन? हेलो हेलो उहाँहरू कता हुनुहुन्छ? मैले यहाँहरूलाई अब विशेष गरी आजको पहिलोमा 2टा टपिक, हाम्रा 6वटा टपिक हुन्। भोलि चाहिँ मैले 2टा कुरा गर्छु। रिपोर्टको कुराहरू आफूले गरेको कुरा पनि सेयर गर्छु, अरूले गरेको पनि सेयर गर्छु। तपाईँहरूलाई चाहिँ परीक्षामा सहज तरिकाले सजिलैसँग लेख्न सक्नको लागि भोलि म आफ्नो अनुभव सेयर गर्छु। आजको कार्यक्रममा यहाँहरूको एक्टिभ पार्टिसिपेसन, सक्रिय सहभागिताको लागि विशेष विशेष धन्यवाद दिँदै आजको चाहिँ कक्षा यहीँ सकेको जानकारी गराउँदछु। गुड नाइट। चाहिँ भोलि भेटौँला। भोलि 8 बजे सबै उपस्थित हुनुहोला। ल, थ्याङ्क यू भेरी मच। ओके, धेरै धेरै धन्यवाद सर। गुड नाइट हजुरलाई पनि। सर म्याडमहरू भोलि बिहान क्लास छैन है? भोलि बिहान क्लास छैन हाम्रो। अब हाम्रो कृष्ण सर थोरै हेल्थ प्रब्लम भइरहेको छ, अनि हेल्थ ठिक भइसकेपछि बिहानमा पनि हुन्छ है। अनि त्यसपछि गुड नाइट सर म्याडमहरू सबैजनालाई गुड नाइट। बोस सरको नोट आएको छैन है। म अहिले पनि फोन गरेको थिएँ, म हेमेन्ट गर्दैछु, अहिले एकैछिन बाहिर छु, म घर आइसकेपछि म नोटहरू राखिदिन्छु भन्नुभएको छ। आएपछि म राखिदिइहाल्छु है सर म्याडमहरू।